लेखेर दिन्छु महाकाली भन्ने सन्धि कहिले पनि कार्यान्वयन हुँदैन। तर यो चोटि चाहिँ यो पाखेलाई के थाहा छ र काठमाडौँको सडकको मूल्य के हो भनेर, ल सडक विकास निर्माण हुनुपर्छ भन्नेलाई पाखे भन्छन्। अहिले त यी लाल बुझकडहरू त के भन्न थाले भने यो हाउस विघटन नै एमसिसीको कारणले भएको हो भन्छन्। जहाँ नेताको स्वास्नी भएर राष्ट्रपति बनाइन्छ, छोराको बुहारी भएर चाहिँ मन्त्री बनाइन्छ, त्यहाँ मेलम्ची आउँदैन क्या। छक्क परे यसरी पनि नेताहरू बोल्दा रहेछन् भन्ने मलाई अचम्मै लाग्यो क्या। क्लियर कुरा के भने नेपाल भारत बीचको सीमाङ्कन लगायत विवादित विषयहरू कहिल्यै पनि नटुङ्गिने भनेको यो नटुङ्ग्याउने नै खेल हो। नो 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 राजनीति होइन, यो देश सिद्ध्याउने खेल हो। यो जाबो थाङ्लो राजनीति के हुन्छ? राजनीति भने त मन्त्री प्रधानमन्त्री हुने रहेछ, छोरी बुहारी स्वास्नीलाई राष्ट्रपति बनाउने रहेछ भन्ने कुरा त सबैले बुझ्यो होला नि त। अब त तपाईँले सोध्नुभयो, कडा सोध्नुभयो भने यो पत्रकार ठुलो बोल्दो रहेछ भन्छन्, नरम बोल्नुभयो भने यो दलाल रहेछ भन्छ। अब यसको के दबाई छ भन्नु त? मैले त अझ के भनेको थिएँ भने त्यो नै परराष्ट्र मन्त्रीको भ्रमण बिगार्ने योजनाबाट भएको भनेर भनेको थिएँ मैले। परराष्ट्र मन्त्रीको भ्रमण नेपथ्यमा परेन, यो खेल हो भनेको थिएँ मैले। ठ्याक्कै यो मिलिरहेको। यो राष्ट्रपति भनौँ न, मैले हिजैदेखि भने नेता स्वास्नी हुँदैमा राष्ट्रपति हुनु हुँदैन भाइ। ठुला त राष्ट्रपति पनि त ठुली होली नि त। ठुलीले चाहिँ जे पनि गर्न पाइन्छ। अन्त चाहिँ न्युरो हुँदाहुँदै किन फिजिसियनमा गएको भन्ने, उनीहरू चाहिँ कानुन व्यवसायीहरू हुन्। उनीहरू ठुलो पैसा पाउने भएको हुनाले त्यहाँ गएका हुन्। छोडिदिनु, त्यो उनीहरूले पनि खोक्नु पर्दैन, बेकार कुरा हो। यो टनकपुर भन्नेमा कम्युनिस्टहरूलाई बोल्न सिकाएकै कानुनी रूपमा बालकृष्ण त्यति बेर दरबारिया भएनन्, त्यति बेर त वावा थिए त। अनि उनीहरू राम्रा कानुन व्यवसायीहरू हुन्। प्रधानमन्त्रीले चाहिँ यी कानुन व्यवसायी राख्नु उपयुक्त होला भन्ने लाग्यो, राखे। जहाँसम्म दीपक मनाङको कुरा छ, आफ्नो दुलैलाई ओलीको केन्द्रीय सदस्य बनाउने, अनि दीपक मनाङलाई चाहिँ पार्टी एकता अभियानमा मिल्दैन। शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफरै अफर, केपी ओलीबाट पनि अफर, प्रचण्ड माधव नेपालबाट पनि अफर। चुच्चे नक्सा होइन, बुच्चे नक्सा नै राखिएर उनले चाहिँ त्यहाँका बैठकहरूमा सामेल, त्यहाँका बैठकहरू मैले भनेको चाहिँ त्यहाँ गएर उनले नेपाल र नेपालीको विरुद्धमा पेटभरि एउटा खजना चाहिँ हाले। महाकाली सन्धि अप्पर कर्णाली समेत पनि भारतले गर्नुको एउटै उद्देश्य के थियो भने होल्डिङ पोलिसी। अब मैले एउटा अन्तर्वार्तामा भनेको थिएँ यो प्रायोजित हुनुपर्छ है भाइ, यो नहोस्, यो तिमीहरू भइदियो यो पक्का। यो किनभने यो गलत मान्छे चाहिँ यो नेपाल र नेपालीलाई होच्याउने, राजदूतसँग लगेर प्रधानमन्त्रीलाई चाहिँ इस्किया भनेर चाहिँ त्योभन्दा घटिया कुनै आलोचना हुन्छ? राष्ट्रपतिले प्रधानमन्त्रीले लेखेको कागज हेरफेर गर्न पाइन्छ? अब के हुन्छ त डाक्टर साहब, यो त जटिल लाग्यो नि त। के हुन्छ र? वर्षमान पुनले भनिसके नि, केपी ओली कारबाहीको दायरामा आउँछन्, राष्ट्रपति आउँदैन। अनि के हुन्छ? अब त्यस कारणले यिनीहरू भनेका भाँडाकुटी हुन्, यिनीहरू भनेका राजनीतिक व्यापारीहरू हुन्। त बाबुराम पनि त एक प्रकारका ज्योतिषी कुलकै हुन्। मुख्य कुरा चाहिँ के भने हामी कहिले संस्कार हुने, यिनै नेताहरूको अस्थिर चरित्र, यिनै बाबुरामहरूको कारणले हिजो माओवादीमा गए 17,000 मान्छे मारे, अब मधेसवादी कुरा गर्छन्। गोपाल बहादुर खड्कालाई लैजाने मोलतोल भइसकेको छ, 10 करोडमा हिसाब मिलिसकेको छ। अब प्राधिकरणमा लैजाने। यस, प्रधानमन्त्रीकै पनि माखोल उडाउने पत्रकार कसरी बालुवाटारको पाहुना। अब हाम्रा कति नेताहरू त्यहाँ गएको बेला कहिलेकाहीँ विमानस्थलमै थुनछेक गर्ने। अब यसमा राष्ट्रघात भयो कि राष्ट्रवाद भयो? कोशीमा यो भयो, गण्डकीमा यो भयो। नेपालको सामाजिक सद्भावको विषयमा, भाषाको विषयमा, धर्मको विषयमा पनि लडिरहने हो। जाति, भाषा, धर्म राजनीतिमा प्रवेश गर्ने बित्तिकै अब त्यो देश ओह्रालो लाग्यो भनिन्छ। हामी ठ्याक्कै त्यहीमा छौँ। हामी ठ्याक्कै त्यसमा छौँ। हामीलाई जाति पनि चाहिएको छ। केबाट मैले बोल्ने त अब? अनि म रिसाउनु पर्यो, यो कमल थापा जस्तो, उपेन्द्र यादव जस्तो जुर्क त अन्तर्वार्तै दिन्न भन्नु पर्यो। पत्रकारले किन छैन भन्न सक्नु पर्यो नि, किन छैन? यो जनता चाहिँ के भने यसबाट जनता चाहिँ सुसूचित हुन चाहन्छन्, यो उनीहरूको अधिकार पनि हो। मन्त्री नै नेता बुहारी भएपछि हुने, मतपत्र च्यातेर छोरीलाई चाहिँ मेयर बनाइदिने, यो सबै कुरालाई चाहिँ मैले कसरी बुझेको छु भनेदेखि हामीलाई यस्ता अनेक विवादहरूको चाहिँ जन्जालमा फस्याएर यो देश सिद्ध्याउने र यसको विश्वसनीयता सरकार बनाउने सम्भावना रहँदासम्म हाउस विघटनको प्रक्रियामा जानै हुँदैन भनेको रहेछ नि त यिनैले। अब यिनीहरू नै ठुल्ठुलो स्वरमा अब यो प्रधानमन्त्रीको विशेषाधिकार हो भन्छन्। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहबसँग मूलतः आज हामी राजनीतिक विषयमै चर्चा परिचर्चा गर्नेछौँ। त्योभन्दा अगाडि डाक्टर साहबसँग सम्बन्धित एउटा विषय यति बेला सामाजिक सञ्जालमा निकै भाइरल छ।
हुन त डाक्टर साहबका हरेक भनाइ हरेक अन्तर्वार्ता भाइरलै हुन्छन्, तर त्योभन्दा पनि अझै बढी भाइरल टेक्स्टमा पनि आइरहेछ। जसरी सुधीर चौधरीले प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिइसकेपछि त्यसपछि सगरमाथासँग जोडेको विषय विवादास्पद बन्यो। त्यो विषयमा डाक्टर साहबले बोलेको कुरा निकै भाइरल छ। त्यो युट्युब च्यानलहरूमा मात्रै होइन, त्यो चाहिँ अनलाइन पोर्टलहरूमा पनि भाइरल भएको छ। जस्तो डाक्टर साहबले यो सुधीर चौधरीलाई पैसा तिरेर बालुवाटारले अन्तर्वार्ता प्रायोजित रूपमा गर्यो भनेर बोल्नुभयो भन्ने कुराको हेडिङ बनेर आइरहेछ। खास वास्तविकता के थियो? डाक्टर साहबले साँच्चीकै भन्नुभएको थियो सुधीर चौधरीलाई बालुवाटारले पैसा तिरेर अन्तर्वार्ता चाहिँ प्रायोजित रूपमा गरायो भनेर बोल्नुभएको थियो, अथवा के थियो? यही हेडिङ राखेर यही हेडिङबाट समाचार भाइरल भयो। यो वास्तविकता के थियो डाक्टर साहब? मैले यहाँबाट सुरु गरेँ। अनि त्यो चाहिँ मैले अलिकति जुन यो अन्तर्वार्ता आयो सुधीर चौधरीको, त्यो सुधीर चौधरी चाहिँ नेपाल र नेपालीलाई अपमान गर्ने अनि प्रधानमन्त्रीलाई पनि अशोभनीय ढङ्गले अशिष्ट तरिकाले अपमानित गर्ने अनि छिमेकी देशको राजदूतसँग इस्किया भनेर चाहिँ अप्रिय खालको अशिष्ट खालको टिप्पणी गर्ने, त्यही व्यक्तिले बालुवाटारमा चाहिँ रातो कार्पेट पाउने। हाम्रा देशका पत्रकारहरूले चाहिँ महिनौँ कुर्दा पनि अन्तर्वार्ता नसिब नहुने। अनि विदेशी पत्रकार मात्रै होइन कि नेपाल र नेपालीको मात्रै होइन कि प्रधानमन्त्रीकै पनि माखोल उडाउने पत्रकार कसरी बालुवाटारको पाहुना? त्यो तर्कको आधारमा मैले अनुमान एउटा के गरेको भने यो पक्कै प्रायोजित छ र यसमा नेपाल सरकारको प्रधानमन्त्री कार्यालयको चाँजो पाँजो चाहिँ संलग्न हुनुपर्छ भन्ने अभिप्रायलाई मैले त्यस रूपमा प्रकट गरेको थिएँ। अब यो भाइरलवादीहरूले अब किनभने यहाँ त भाइरल हुनु छ, माल बेच्नु छ, सम्पत्ति कमाउनु छ, अहिले त अनलाइनमा त यो न धन्दा चल्यो। अब के गरे कसो गरे त्यो चाहिँ मलाई थाहा भएन। पैसा तिरेर अन्तर्वार्ता गराइयो भनेर डाक्टर केसीले बोल्नुभयो भनेर बनाइएको छ डाक्टर साहब। त्यो उनीहरूले नै बनाए। जस्तो मैले यो प्रायोजित भन्ने बित्तिकै प्रायोजित भनेको के हो त भन्दा स्पोन्सरसिपको न कुरा आयो। अब अङ्ग्रेजी शब्दमा भन्दा हाई साउन्ड सुनिनु भयो, स्पोन्सर बाई फलानु भनेपछि चाहिँ त्यसले खर्च वर्च व्यवस्थापन गरेको भन्ने चाहिँ अर्थ आउँछ। अब त्यसैलाई गोर्खालीले आफ्नो भाषामा अब त्यसमा नि भाइरल थ्योरी पनि फिट गरेपछि त तिलको पहाड हुन्छ यहाँ। अब त्यही मध्ये कुन थ्योरी त्यहाँ अपनाए? मैले भनेको चाहिँ यो पक्कै पनि प्रायोजित हुनुपर्छ। किनभने अब अहिले कुरा खुल्दै के आएको छ भने त्यसभन्दा पहिला नै ती पत्रकार चाहिँ सगरमाथा बेस क्याम्प पुगेका थिए। ओलीको अन्तर्वार्ता लिनुभन्दा अगाडि पहिला। र त्यो यहीँकै एउटा सञ्चार एउटा मालिकको के अरे सुपरभिक्षणमा स्वामित्वमा चल्ने सिमरिक एयर भन्नेले बोकेर उनलाई त्यहाँ लिएर गएको थियो। अब त्यहाँ उनले सगरमाथा बारेमै दिग्भ्रम उत्पन्न हुने खालका अन्टसन्ट रिपोर्टिङ बनाएर आएका रहेछन्। त्यति मात्रै होइन, उनी चाहिँ जहाँ सगरमाथा राष्ट्रिय निकुञ्जमा अनुमति बिना प्रवेश निषेध छ त्यहाँ चाहिँ अनुमति बिनै प्रवेश गरेछन् भन्ने कुरा पनि आइरहेछ। बुझेँ। अब त्यो चाहिँ प्राविधिक कुरा भयो, डिटेलको कुरा भयो। मैले भनेको चाहिँ त्यहाँ गएर उनले नेपाल र नेपालीको विरुद्धमा पेटभरि एउटा खजना चाहिँ हाले। त्यो खजना पेटभरि हालेर अनि बालुवाटारमा आएर, जो कुरा बालुवाटार बेखबर छ, अब बेखबर उनीहरूकै भने नि उनीहरूकै व्यवस्थापन जस्तो छ, त्यो खबर छ, ऊ उसैको खर्चमा छ त्यो। हजुर। तर त्यहाँ गएर के उद्देश्यले गएका छन्, के गरेका छन्, के भनेका छन् भन्ने कुरा सायद बेखबर छ। मैले भन्न खोजेको चाहिँ नेपाल र नेपाली सगरमाथाकोलाई बारेमा पनि एउटा भ्रम उत्पन्न हुने गरी सगरमाथामाथि नै भारतले दावा ठोक्नुपर्छ भन्ने लगायतको सामग्री पेटभरि बोकेर अनि उनी बालुवाटार आए। अनि बालुवाटारमा आएर चाहिँ प्रधानमन्त्रीको अनि गुणगानको एउटा वातावरण सिर्जना गर्न थाले भनेपछि प्रायोजित होइन त भन्ने मैले प्रश्न उठाइदिएको थिएँ। अब त्यसलाई उनीहरूले कुन रूपमा व्याख्या गरे, कसरी व्याख्या गरे, त्यो चाहिँ भाइरलवादीको कुरा हो।
तर बालुवाटारले त्यो उनको रिपोर्टिङ सार्वजनिक भइसकेपछि सगरमाथाको जुन रिपोर्ट लिएर उनले बजाए जी न्युजबाट त्यो विषयमा बालुवाटारले डिफेन्समा पनि उत्रेन, काहीँ कतै सरकारी तवरबाट कुनै औपचारिक भनाइ पनि सार्वजनिक भएन डाक्टर साहब। त्यसले गर्दा कतै प्रायोजित हो भन्ने डाक्टर साहबको तर्क चाहिँ साँच्चीकै प्रायोजित नै रहेछ भन्नेमा पुष्टि हुन पुग्यो एउटा। यसमा कुनै विवादै छैन, यो योजनाबद्ध हो। अब कुन सूत्र कसरी के अभिप्रायबाट भन्नेमा डिबेट गर्न सकिने भयो। मलाई लाग्छ यो चाहिँ एउटा जर्नलिस्ट इथिक्सबाट भइरहेको विषय होइन, यो लेनदेन आधारित विषयवस्तु हो र यसमा अनेक किसिमका स्वार्थहरू थिए। अब सुधीरले माफी मागे भन्ने कुरा पनि सार्वजनिक भएको छ डाक्टर साहब। यहाँ निकै विरोध पनि भयो, विरोध भइसकेपछि माफी मागे भन्ने कुरा पनि आयो। के माफी माग्दैमा अथवा जुन हरकत सुधीरले गरे त्यो माफी माग्दैमा क्षम्य हुने खालको हरकत थियो डाक्टर साहब? होइन, अब यो त अब क्षम्य हुने नहुने, माफी माग्ने नमाग्ने भन्ने कुरा पनि तफसिलकै हुन्छ। किनभने अब भारतको नेतृत्व अनि भारतका मिडियाहरू, भारतको बौद्धिक वर्गले अनेक रूपमा नेपाल र नेपालीलाई अनेक किसिमको लान्छना लाउने, हेप्ने, प्रताडित अपमानित गर्ने। अब हाम्रा कति नेताहरू त्यहाँ गएको बेला कहिलेकाहीँ विमानस्थलमै थुनछेक गर्ने यावत कुराहरू भइआएको सबैमा सर्वविदितै छ। अब नरेन्द्र मोदीले यहाँ आएर एउटा कुरा भनेका छन्, जापानमा गएर गौतम बुद्ध हाम्रो हो भनेका छन्। त्यति मात्रै होइन, गौतम बुद्ध इन्डियन हो भन्ने सामग्री हाम्रो इङ्ग्लिस विभागमा पढाइ हुन्छ कीर्तिपुरमा। त्यसकारणले साँच्चै गम्भीर हुने हो भने हामीमा संवेदनशीलता आउनु जरुरी छ। साँच्चै हामी मुलुक र आफ्नो देशको सार्वभौम सत्ताप्रति प्रतिबद्ध छौँ भने अनेक श्रृङ्खलाहरूमा जसरी चाहिँ भारतले हामीलाई हेप्ने गरेको छ। अब अहिले नै पनि हाम्रा परराष्ट्र मन्त्री भारतमा छन्, त्यहाँ चाहिँ चुच्चे नक्सा होइन बुच्चे नक्सा नै राखिएर उनले चाहिँ त्यहाँका बैठकहरूमा सामेल त्यहाँका बैठकहरू भन्ने। अब त यसरी हामीले चाहिँ उनीहरूलाई एउटा जग दिँदै जाने, जस्तो यो बालुवाटारको जुन अन्तर्वार्ता प्रकरण आखिर ऊ त स्वेच्छाले यहाँ आइराखेको छैन, अब केही न केही मिलाएरै यहाँ आइराखेको छ। जब आइराखेको छ भने त उसको मिसन भिजन उसँग हुने नै छ। जस्तो हामी दुईजना यहाँ छौँ, भाइले जे सोधे पनि मैले जे उत्तर दिए पनि भाइको आफ्नो अभिप्राय होला, मेरो आफ्नो अभिप्राय छ। हामी एकअर्कामा स्वयंलाई कसरी सुरक्षित आफ्ना विचारहरू प्रस्तुत गर्ने भन्ने यसैमा नै खासियत रह्यो। अब कसैले मलाई पत्रकारले बङ्ग्याइदियो भन्छन्, कहिले मैले बोलेकै होइन भन्छन्, कहिले मैले कुन सन्दर्भमा बोलेँ भन्छन्। अब यो पत्रकारले कुन नियतले सोध्यो भने यो त के भने निर्लज्जता हो नि। मुख्य कुरा के भने आफ्नो अभिव्यक्तिमा त आफै नै लगाम, कमान्ड त आफै नै राख्नुपर्ने हुन्छ नि त। त्यसकारण अब अनेक हिसाबले चाहिँ उनीहरूले हामीलाई एकपटक होइन अनेक पटक, कहिले सगरमाथै हाम्रो हो भन्ने, कहिले गौतम बुद्धै हाम्रो हो भन्ने, कहिले सुस्तै हाम्रो हो भन्ने। अब कालापानी लिम्पियाधुरा त अब नक्सामै आयो। त्यसपछि त्यो क्षेत्रबाट चाहिँ सडक उद्घाटन गरेर मानसरोवर जाने यावत कुराहरू भए। हामीले त केही पनि गर्न सकेनौँ। उल्टो हाम्रो देशको नेतृत्व यसमा विभाजित छ। एउटा नेता एउटा कुरा भन्छ, एउटा सरकार एउटा कुरा भन्छ, अर्को बौद्धिक एउटा कुरा भन्छ। अब यो सब हाम्रो जुन एउटा विविधता नभनौँ, एउटा विवादास्पद जुन एउटा हाम्रो अभिव्यक्ति र पोजिसन रहेर आएको छ। जस्तो 50कै सन्धि के हो भन्नेमा, 65कै पत्राचार के हो भन्नेमा अनेक संयुक्त विज्ञप्तिहरू प्रधानमन्त्रीले जारी गरिआएका, जस्तो महाकाली सन्धिकै कुरा भयो। अब त्यो महाकाली सन्धिमा राष्ट्रवाद छ कि राष्ट्रघात छ भन्ने विषयमा हामी अनन्त लडिराखेका छौँ नि। यति पनि हामीले बुझेनौँ। महाकाली सन्धि अप्पर कर्णाली समेत पनि भारतले गर्नुको एउटै उद्देश्य के थियो भने होल्डिङ पोलिसी, त्यहाँ अर्को पार्टी नआओस्। अप्पर कर्णालीमा पनि अर्को पार्टी नआओस्, महाकालीमा पनि अर्को पार्टी नआओस्। पानी त अनन्तकालसम्म बगिरहेको छ, अप्पर कर्णाली पनि अनन्तकालसम्म बगिरहेको छ।
भारतलाई त केही पनि घाटा छैन नि। तर हामीले त्यसलाई शक्तिमा रूपान्तरण गर्न सक्दा हामीले समयमै त्यसबाट प्रतिफल लिन सक्थ्यौँ नि। तर अब यसमा राष्ट्रघात भयो कि राष्ट्रवाद भयो, कोशीमा यो भयो, गण्डकीमा यो भयो, कर्णालीमा यो भयो, महाकालीमा यो भयो, अब केही पनि हाम्रो बाँकी रहेन नि। अब अहिले चाहिँ अप्पर कोशीको कुरा गरिरहेछन् यिनीहरूले। अब भारतको चाहिँ के छ भने अब जुन अहिले यो भीमनगरको जुन कोशी ब्यारेज छ, त्यो कोशी ब्यारेज चाहिँ क्रमशः अब कति थामोस् त त्यसले, जस्तो शारदा ब्यारेजलाई रिप्लेस गर्न उनीहरूले टनकपुर ब्यारेज बनाए भने जस्तो अब कोशीलाई पनि रिप्लेस गर्न उनी अप्पर कोशीको कुरा गरिरहेछन् अहिले। उनीहरू त योजनाबद्ध छन् नि, एकीकृत नेपालको पानीलाई एकीकृत रूपमा कसरी प्रयोग गर्ने भन्ने उनीहरूको चाहिँ रिभर लिङ्कको प्रोजेक्ट छ, उनीहरू योजनाबद्ध छन्। अब हामी यसमा राष्ट्रवाद भयो कि राष्ट्रघात भयो, के भयो कि कसो भयो, आल्तु फाल्तु अब राष्ट्रियताको विषयमा, सार्वभौम सत्ताको विषयमा, नेपालको सामाजिक सद्भावको विषयमा, भाषाको विषयमा, धर्मको विषयमा पनि लडिरहने हो। ती पनि लडाइँका विषय हुन्छन्। जाति, भाषा, धर्म राजनीतिमा प्रवेश गर्ने बित्तिकै अब त्यो देश ओह्रालो लाग्यो भनिन्छ। हामी ठ्याक्कै त्यहीमा छौँ। हामी ठ्याक्कै त्यसमा छौँ। हामीलाई जाति पनि चाहिएको छ, भाषा पनि चाहिएको छ, धर्म पनि चाहिएको छ। त्यसो भने संविधान सभा किन चाहिएको त हिजो? यी विषय त संविधान सभा मार्फत पो निर्क्युल गर्ने हो त। अब संविधान सभा कस्तो फेरि संसारकै सबभन्दा ठुलो, त्यत्रो संविधान सभा मैले एउटा बाहेक अर्को देशको आजसम्म देखेकै छैन। त्यति तड्किलो भड्किलो खर्चिलो यति त्यसमा हाम्रो दुई पटक निर्वाचन अझ त त्यति पनि बुझ्दैनौँ हामी भने अनि कसलाई के भन्ने अब आएर। अब नि डाक्टर साहब, अब ठ्याक्कै भारत र नेपालकै विषयमा कुरा सुरु गऱ्यो र त्यहीबाट प्रवेश भयो। मलाई अझै जान्न मन कहाँनिर लाग्यो डाक्टर साहबसँग पनि। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भ्रमणसँगै जोडो, अहिले उनी भारतमै छन्। परराष्ट्र मन्त्री प्रदीप गेवाली भारत भ्रमणमा जाने भनेर हामीले हप्तौँ अगाडिदेखि समाचार यहाँ सार्वजनिक गऱ्यौँ। भारत भ्रमणमा जाँदैछन् परराष्ट्र मन्त्री भनेर हाम्रा सञ्चार माध्यमले, हाम्रा अखबारले समाचार सार्वजनिक गरे। सेड्युल भारतले सार्वजनिक कति बेला गर्यो भने जब हाम्रा परराष्ट्र मन्त्री भारत भ्रमणमा पुगे त्यसपछि मात्रै परराष्ट्र मन्त्रीको भारतको भ्रमणका सेड्युलहरू भारतले सार्वजनिक गर्यो। महत्त्वै दिएन, अखबारहरूले समाचारै बनाएनन्, परराष्ट्र मन्त्री आउँदैछन् भन्ने कुरा पनि थाहा भएन। भारतले के गर्न खोज्या यो? जबकि भारतका कुनै मन्त्री यहाँ आउँदा हप्तौँ अगाडिदेखि हामी त्यो बारेमा समाचार लेखेर बस्छौँ, सेड्युल सार्वजनिक हुन्छ। के गर्न खोज्या डाक्टर साहब भारत? अब यो त रातभरि रामायण भने सीता कसकी जोई, राम कसकी जोई भने जस्तो कुरा भयो यो। अब यत्रो बेर मैले भने के भने हामी यसमा जवाफदेही छैनौँ, संवेदनशील छैनौँ। अनि हेप्यो कि के हो भनेर होइन त्यो कुरै छैन। यो यदि त्यो हो भने अनि हाम्रो परराष्ट्र मन्त्री किन त्यहाँ गएको त? त्यो एजेन्डा प्रष्ट नभइकन के कुरामा हामी किन यस्तो छौँ, किन यति निरीह छौँ? अब हामी आफ्नै तर्फबाट भ्रमणमा यति लालयित छौँ, उसले महत्त्वै दिएन भन्ने प्रश्न जनजनमा उठ्न थाल्यो डाक्टर साहब। होइन, मैले बुझेँ, तर अब मलाई लाग्छ यो कुराको आधिकारिकता नै कति हो भन्ने क्या। किनभने मैले सुरुदेखि नै के भने मैले त भनेकै थिएँ त, मैले यो अनेक त्यहाँ विषयहरू, लिम्पियाधुराको विषय, कालापानीको विषय, सुस्ताको विषय, फलानु विषय, यो कुरामा हुन्छ, यो कुरामा हुँदैन भन्ने कुरा कुनै न कुनै रूपमा यहाँ डिबेट गर्थेँ। मैले के भने तपाईँले अस्तिकै अन्तर्वार्तामा मसँग भन्नुभएको थियो त्यो विषय। मैले प्रष्ट के भनेको थिएँ, यसमा भ्याक्सिनको कुरा हुन्छ, खालि एउटा भ्याक्सिनको कुरा हुन्छ, त्यति भयो। त्यो बाहेक अरू यसमा यो जम्मी भ्याक्सिन बेच्ने भारतको प्रोजेक्ट हो। मैले त्यही बेला भनेको थिएँ आपतकालमा भारतको भ्याक्सिन प्रयोग गर्ने भनेर सम्झौता भइसक्यो। अब त्यो किनभने भ्याक्सिन अन्त गरिदियो भने त त्यो 60 अरबको कुरा छ। त्यो 60 अरब भन्ने बित्तिकै यसमा केही नभए 20% कमिसन हो भने 9-10 अरब त यिनीहरूलाई पनि हुनेवाला छ। त्यो पैसा चुनाव खर्चमा लगाउन सकिन्छ। त्यसकारण यो भ्रमण भइरहेछ। अब तपाईँहरू दाहिने देब्रे सोध्नुहुन्छ। त्यसकारण पहिला आफ्नो थैली दरो बाँड्नु, साथीलाई चोर नलाउनु भन्ने छ क्या। हामी चाहिँ कि चीनलाई दोष लाउने, कि भारतलाई दोष लाउने, कि चाहिँ अमेरिकालाई दोष लाउने। अब एमसिसी नै भनौँ न, क्रोनोलोजिकल एमसिसी सुरु गरेको छ प्रचण्डले। त्यति बेला प्रधानमन्त्री छन् बाबुराम, अर्थमन्त्री छन् वर्षमान पुन, त्यसपछि त्यो अगाडि बढेछ। अनि खिलराज भए ठाउँमा आयो, अनि यो केपी भए ठाउँमा आयो, सुशील कोइराला भए ठाउँमा आयो, शेरबहादुर भए ठाउँमा आयो, प्रचण्डै पनि छन् क्यारे एउटा त्यहाँ। प्रचण्ड पनि छन्। अब स्वयं केपी ओलीको क्याबिनेटमा भीम रावल चाहिँ डिपिएम छन्। लास्टमा सही गर्ने बेलामा मात्रै
शेरबहादुर परेका छन्। अब हामी यहाँ एमसिसी त्यसले गर्यो उसले गर्यो, अब यो केपी ओलीले एमसिसी अहिले त यी लाल बुझकडहरू त के भन्न थाले भने यो हाउस विघटन नै एमसिसीको कारणले भएको हो भन्छन्। त्यसो भने भोलि हाउस आउँदैन त? 3 महिना एमसिसी रोक्दैमा एमसिसी सदाकाललाई रोकिने हो त? त्यो भोलि आउँदैन हाउस हो। यस्तो खालको जुन हाम्रो आनी बानी छ, अब यसमा हामीलाई चाहिँ परिपक्वता चाहिन्छ। म बिहान भारतका लागि नेपालका राजदूत निलाम्बर आचार्यको एउटा प्रतिक्रिया म सुन्दै थिएँ। उनले पूर्णत त्यहाँ के भएको भन्ने कुरा अभिव्यक्त गर्नमा पनि उनी ततर्किरहेका थिए। उनले त्यो गर्न मन थिएन, पटक्कै मन छैन, ट्रान्सपेरेन्सी भएन। यो परराष्ट्र मन्त्रीलाई सोध्नुहोस् तपाईँ यो कुरा। अब विज्ञप्ति जारी भइहाल्छ, कुटनीतिमा यो कुरा भन्न मिल्दैन। तपाईँले जेसुकै सोधेर हुन्छ यस्तो भनेर ततर्किन खोज्दै थिए। अब त्यसपछि आम मान्छेलाई तपाईँलाई जुन अहिले भ्रम उत्पन्न भएको छ, त्यसपछि हामीहरू भ्रमको शिकार हुने कारण त्यो। हामीलाई त्यसो भने प्रोपरली यहीँबाट हामीलाई भन्नु पर्ने यसमा के कुरा हुन्छ, त्यो त गर्दै गरिएन। अब यसमा बौद्धिकहरूको के भूमिका हुनुपर्ने? जस्तो अब यही पत्रकारको जुन हामीले सुरुमा कुरा गऱ्यौँ, पहिल्यै प्रधानमन्त्रीको सूचना सूत्रले, त्यहाँ त प्रेस सल्लाहकार इत्यादि हुन्छन् नि, त्यो सूत्रले यस्तो अथवा जे प्रतिक्रिया उत्पन्न भयो यसमा भ्रम एउटा विस्तार गरिरहनु पर्ने आवश्यकता छैन। विषय यो भने त हामी विवादित हुने छैनौँ, हामी विभाजित हुने छैनौँ, हामी चाहिँ कुसूचित हुने थिएनौँ नि त, सुसूचित हुने थियौँ नि। त्यसले गर्दा एउटा बौद्धिक धरातल बन्थ्यो, एउटा संस्कार बन्थ्यो, सबै कुराहरू हुन्थ्यो नि। अब यहाँ त के छ भने यो भारतको दलाल कि चिनको दलाल, यो जनजाति बुद्धिजीवी कि पार्टी बुद्धिजीवी, यो स्वतन्त्र बुद्धिजीवी कि के बुद्धिजीवी? अब बुद्धिजीवी पनि पार्टी बुद्धिजीवी, जनजाति बुद्धिजीवी, फलानु बुद्धिजीवी त्यस्तो हुन्छ कहिले? यो त हामी सुसूचित हुन नपाएको कुरा हो। सरकारले नै गम्भीर गल्ती गर्यो, किनभने थिङ्क ट्याङ्कहरू राखेर अथवा परराष्ट्रविदहरू राखेर यहीँबाट छलफल भएर जानु पर्थ्यो, त्यो सरकार चुक्यो। अर्को कुरा, हामीमाथि पटक पटक प्रहार भइरहेको छ। परराष्ट्र मन्त्री एयरपोर्टमा जाँदा परराष्ट्र मन्त्री आउनुपर्ने त्यहाँको ती पनि आएनन्, त्यहाँको एउटा सामान्य व्यक्तित्व आउनुपर्ने ती पनि आएनन्। एउटा सामान्य व्यक्तिले परराष्ट्र मन्त्रीको स्वागत गर्यो, प्रोटोकलमै प्रहार भयो। पटक पटक छलफल हुँदै आएको विषय थियो। अहिले पनि त्यही प्रवृत्ति भारतले दोहोऱ्यायो भने अझै अपहेलना गर्दैछ भारतले। हुन त हामीले धेरै छलफल गरिसक्यौँ, हामी विभाजित छौँ त्यसकारण हामी माथि छ भनेर। यसपालि पनि भारतले त्यो दुस्साहस गर्यो नि डाक्टर। होइन त्यस्तो भएन, तपाईँ त्यस्तो नभन्नु न। पहिला के हो पोजिसन थियो, पहिला त्यहाँको प्रचलन के छ त्यो बुझ्नु पऱ्यो। त्यसपछि यो चोटि त्यहाँ त राजदूत छन् त हाम्रो, यो यति गर्नको लागि नै हामीले त्यहाँ राजदूत राखेका हुन्छौँ। उसले यो बारेमा नेसनलाई, परराष्ट्र मन्त्रीलाई जस्तो स्वागतको विधि के हो, के विषयहरू उठ्ने हुन्, त्यो सबै कुराहरूको एउटा जस्तो हो। जङ्गबहादुर आजभन्दा 200 वर्ष अगाडि जङ्गबहादुर चाहिँ बेलायतको भ्रमणमा गए। जङ्गबहादुर बेलायतको भ्रमणमा गएपछि जङ्गबहादुरले टेकेको पहिलो बेलायती भूमि भनेको चाहिँ साउथ ह्याम्पटन हो। हिस्टोरिक प्लेस भएको हुनाले त्यो ठाउँमा म पनि जान्छु भनेर केही वर्ष अगाडि म युकेको भ्रमण जाँदाखेरि म पनि त्यहाँ पुगेको थिएँ। साउथ ह्याम्पटन भन्ने चाहिँ कस्तो रहेछ, मलाई एउटा इतिहासको विद्यार्थी भएको हुनाले त्यो एउटा भावना आयो, क्युरियोसिटी पनि भयो, एउटा उत्सुकता भयो। अनि म त्यो ठाउँमा म आफै पनि पुगेको थिएँ। जङ्गबहादुर साउथ ह्याम्पटनमा पुग्दाखेरि उनको स्वागत गर्न तपाईँले भने जस्तो उपयुक्त व्यक्तिहरू जङ्गबहादुरले त्यहाँ देखेनन्। जङ्गबहादुरले नदेखेपछि जङ्गबहादुरले प्रोटेस्ट गरे, त्यसो भने म यहीँबाट फर्किन्छु भने। त्यसपछि पनि 1907मा दिल्ली दरबार भन्ने भएको थियो त्यहाँ, 19 कलकत्तामै दिल्लीमै जस्तो छ, दिल्ली दरबार भन्ने भएको थियो त्यहाँ। दिल्ली दरबार हुँदाखेरि चन्द्रशमशेर थिए यहाँबाट प्रतिनिधि, त्यहाँ त्यो कन्फरेन्समा चन्द्रशमशेर थिए। अनि जुन जहाँ राखिएको थियो, जुन रोमा चन्द्रशमशेरलाई राखिएको थियो, चन्द्रशमशेरले प्रोटेस्ट गरेर के भन्यो भने म यो रोमा बस्दिनँ भने। किनभने उनले के देखे भने स्पेनको राजदूत चाहिँ उनीभन्दा अगाडि थियो, स्पेनको राजदूत उनीभन्दा अगाडि थियो, भारतीय रजौटाहरू पनि उनीभन्दा अगाडि थिए।
त्यसपछि उनले के भने हामी चाहिँ भारतीय पेटी स्टेट भन्छ त्यति बेला, हामी भारतीय पेटी स्टेट होइनौँ। पेटी स्टेट भनेको ब्रिटिस डोमिनेसनभित्रका स्टेटहरू हुन्। हामी चाहिँ सोभरेन स्टेट हौँ, इन्डिपेन्डेन्ट कन्ट्री हौँ। त्यसकारण हामी स्पेनको अथवा पेटी स्टेटभन्दा तल्लो रोमा बस्दैनौँ। चन्द्रशमशेरले प्रोटेस्ट गरिसकेपछि उनको सिटिङ चाहिँ त्यहाँ रिएरेन्जमेन्ट भयो। पछि 2016 सालमा चाइनिज कम्युनिस्ट पार्टीको 8th कङ्ग्रेस जस्तो छ। 8th कङ्ग्रेसमा सहभागी हुनको लागि यहाँबाट त्यति बेलाका नेपाली परराष्ट्र मन्त्री डाक्टर तुलसी गिरी गएका छन्। कम्युनिस्ट पार्टीको महासचिवको रूपमा चाहिँ डाक्टर केशरजंग रायमाझी गएका छन् बेजिङमा। जाँदाखेरि चाहिँ त्यहाँ सिटिङ त्यसको स्ट्याटिफिकेसन हेर्दाखेरि केशरजंग रायमाझी अगाडि, तुलसी गिरी पछाडि भएपछि तुलसी गिरीले प्रोटेस्ट गरे, म चाहिँ देशको परराष्ट्र मन्त्री हुँ, पार्टीको महासचिवभन्दा पछाडि बस्दिनँ भने उनले। अब भनेपछि अनि चिनियाहरूले के भने गभर्मेन्टल मिटिङमा तपाईँले भने जस्तो हुन्छ, यो पार्टी कङ्ग्रेस भएको हुनाले यसमा चाहिँ हामीले व्यवस्था गरे अनुसार हुन्छ भन्ने हुनाले उत्तर पनि चित्तबुद्ध पनि थियो फेरि। हो, तपाईँले आफै भन्नुभयो यो विधिबाट हामी जानुपर्छ। अब यहाँ आउनुहोस् तपाईँ, कहिले हाम्रो यहाँको प्रधानमन्त्री जाँदा एउटा सामान्य प्रोटोकल चिफलाई पठाइदिए भने, जस्तो बाबुराम जाँदा प्रोटोकल चिफलाई पठाइदिए भन्ने भयो। गिरिजाबाबु गए मनमोहन सिंह आफै आथे। अब गर्ने कसो त? अब सामान्यतया भारतको चलन के हुन्छ भने यहाँबाट हेड अफ द गभर्मेन्ट जाँदाखेरि राष्ट्रपति भवनमै मात्रै स्वागत गरेर भित्र लैजाने उनको यो चलन हुन्छ। अब हामी नेपालबाट हौँ, हाम्रो चाहिँ के हो त चलन? हाम्रो जे पनि गरिदिन्छ नि, जे पनि गर्ने भने तपाईँ जे पनि गर्नेलाई कसले रेस्पेक्ट गर्छ त? भागै थियो कसैले पनि रेस्पेक्ट गर्छ तपाईँ जे पनि गर्नेलाई। तपाईँ मलाई जे पनि सोध्नुहुन्छ भने म जे पनि उत्तर दिन्छु। तपाईँले एउटा सिस्टमबाट सोध्नुहुन्छ भने म सिस्टमबाट उत्तर दिन्छु। तपाईँले मसँग चाहिँ इनडेप्थ तपाईँले मसँग टक गर्ने मन छ भने तपाईँले मसँग रिफरेन्स लिएर आउनुपर्छ। तपाईँ यो भन्दै हुनुहुन्छ, मेरो सूचनामा यो छ, तपाईँले के आधारमा यो भन्नुभयो भने मेरो नौनारी गल्दैन, केबाट मैले बोल्ने त? अब अनि म रिसाउनु पर्यो, यो कमल थापा जस्तो, उपेन्द्र यादव जस्तो जुर्को त अन्तर्वार्तै दिन्न भन्नु पर्यो, त्यहाँ पुग्नु पर्यो। होइन भनेदेखि त एउटा कायदा कानुन पद्धति मूल्य मान्यता प्रथा परम्परा त्यो आधारमा न भ्रमणहरू आदान प्रदान। त्यसकारण अब यहाँ ठ्याक्कै के मैले बिहान सुने हाम्रो राजदूतबाट अलिकति सूचना हासिल गर्ने हो। राजदूत एउटै कुरा चाहिँ सुसूचित गर्दैनन् भनेपछि यो सबै कुरा हाम्रै लथालिङ्ग भत्ताभुङ्गा हामीहरू छ। यस, त्यसैको प्रारूप त्यहाँ देखियो। यस यस उनीहरूलाई दोष दिनुपर्ने कुनै कुरामा अर्कालाई दोष दिने नै होइन। अब डाक्टर साहब, यो त प्रोटोकलको विषय, स्वागतको विषय भयो। यो पटक लामो समयदेखि श्रृङ्खलाबद्ध रूपमा उड्दै आएको छ। पहिला कस्तो थियो भन्ने कुरा डाक्टर साहबले नजिर नै दिइसक्नुभयो। कहाँबाट बिग्रियो भन्ने कुरा त सबैभन्दा बढी बौद्ध लागेपछि बिग्रियो भन्ने कुरा देखिन्छ, होइन डाक्टर साहब? राजाहरूको पालामा पनि अलिकति थियो जस्तो हाम्रा राजाहरू विदेशमा जाँदाखेरिको हामी देख्छौँ नि डाक्टर साहब। त्यो हेर्दा र अहिले बहुदल प्रजातन्त्र आइसकेपछि नेताहरूमा जुन किसिमको देखियो त्यो चाहिँ अहिले पछि बिग्रिया हो भन्ने कुरा त्यो त अब हामी देखिरहेको छौँ। जुन यो प्रतिनिधि सभा विघटन सम्बन्धमा कस्तो कागज र निर्णय प्रधानमन्त्रीले भन्नेमै अब भने हाम्रो लेभलमा त आइहाल्छ, त्यो विषयमा त आइहाल्छ। अब परराष्ट्र मन्त्रीकै भ्रमणसँग सम्बन्धित अर्को एउटा विषय डाक्टर साहबले अस्ति मेरो यही अन्तर्वार्तामा एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको थियो। लिपुलेक लिम्पियाधुरा र कालापानीको बारेमा प्रधानमन्त्री त बोल्नुभयो अन्तर्वार्तामा। त्यो परराष्ट्र मन्त्रीको एजेन्डै छैन, त्यो कार्यक्रमको एजेन्डै छैन भनेर डाक्टर साहबले भन्नुभएको थियो मसँग। ठ्याक्कै त्यस्तै भयो। त्यो औपचारिक रूपमा त्यो विषय उठ्यो, त्यहाँ औपचारिकता त पायो, तर एजेन्डामै प्रवेश गरेन मुख्य। खास किन हामी त्यो पनि हाम्रै भद्रपलताको कारण हो? यस्तो हुन्छ, कस्तो हुन्छ भने यसमा दुई तिनवटा कुराहरू हुन्छन्। पहिलो कुरा के हुन्छ भने के कुराकानी गर्ने भन्ने चाहिँ
पहिले एग्रिड हुन्छ, पहिले प्री डिस्कसन हुनुपर्छ। पुरै प्रि हुन्छ नै, त्यो अनेक लेभलमा हुन्छ। त्यो चाहिँ सहसचिव लेभलमा हुन्छ, सचिव लेभलमा हुन्छ। जस्तो पिएमको भिजिट हो भनेदेखि मिनिस्टर लेभलमा हुन्छ। र त्यहाँ गएर त रातो पिरो गर्ने कुनै तपाईँ हाम्रो अन्तर्वार्ता जस्तो होइन नि त। त्यो त त्यहाँ गएर चाहिँ तैँले तँलाई म देखाइदिन्छु, उस्तो गर्छु। मैले अस्ति नै सोसियल मिडियामा एउटा डेलिभरेसन मैले देखेँ क्या त्यहाँ। त्यो चाहिँ के रहेछ भने युएनको कन्फरेन्समा पाकिस्तानका प्रधानमन्त्री जुल्फिकर अली भुट्टोको टक रहेछ त्यो। छक्क परे, यसरी पनि नेताहरू बोल्दा रहेछन् भन्ने मलाई अचम्मै लाग्यो क्या। अनि उसले एकदम स्ट्रङली पाकिस्तानको विषय त्यहाँ राखेर यो तपाईँहरूको कुरा, तपाईँहरूको यो संयुक्त राष्ट्रसङ्घको कुरा, यो कुनै कुरासँग म सहमत छैन, मेरो मुलुक यो सब कुरामा कहिले पनि समर्थन गर्न सक्दैन, म उठेँ भनेर पेपर च्याचुत बनाएर चाहिँ डेलिगेसन झुरुक्क उठेर हिँडेर गएको मैले देखेँ। छक्क परेँ म। अब यहाँ आउँ, अब यो टकमा रातो पिरो तँलाई म देखाइदिउँला, तैँले मलाई किन हेपेको, हाम्रो मान्छेलाई तैँले त्यहाँ गोली हानिरहेछ, मान्छे मारिरहेछ, यो तेरो ताल के हो भनेर पँधेर्ने झगडा जस्तो त त्यहाँ त हुँदैन होला। त्यो डिप्लोमेटिक तरिकाले हुनु पर्थ्यो। त्यहाँ त डिप्लोमेटिक सब भएकै हुन्छ नि, यहाँ पनि भएकै त्यही छ। यो सबै जुन अहिले यो बजारमा आइरहेको थियो यो अखबारको कुरा हो। यो त्यो इन्टायरली के कुरा गर्ने यो त्यसो भने त अब हामीलाई नेपालीलाई नै थाहा छैन परराष्ट्र मन्त्रीको भारत भ्रमण के हो, मै भन्न सक्दिनँ। अब हाम्रो पत्रकारले चाहिँ त्यहाँको राजदूतसँग कुरा गर्यो, यो चाहिँ तपाईँलाई यो सब भनिरहनु आवश्यक छैन, कुटनीतिक नर्म्सले दिँदैन, सबै कुराहरू भए तपाईँ यति कुरा बुझ्नुहोस् न भनेको छ। सबै कुरा भने के हो त? अब फेरि यता आउनु तपाईँ। अब यही चाहिँ रको चिफ यहाँ आइराखेको बेला अब टिभीले अन्तर्वार्ता लियो प्रधानमन्त्रीसँग, आउनु भएको हो, सबै प्रक्रियाहरू त्यहाँ पुरा गरिएको छ, महत्त्वपूर्ण कुराहरू भएका छन्, तपाईँलाई यो सब भनिरहनु जरुरी छैन। अब पत्रकारले किन छैन भन्न सक्नु पऱ्यो नि, किन छैन? यो जनता चाहिँ के भने यसबाट जनता चाहिँ सुसूचित हुन चाहन्छन्, यो उनीहरूको अधिकार पनि हो। तपाईँलाई भनिनु जरुरी छैन भनेर पन्छिन पाउनुहुन्छ भनेर पत्रकार भन्ने हिम्मत गर्दैन। यसको कोपमा आज हामी पर्यौँ। अब यही भ्रमणमा पनि अब ल भनौँ न, मैले भने मै भन्न सक्दिनँ। जस्तो मैले एउटा अनुमान यिनीहरूको संस्कार अनुसार मैले अनुमान मात्रै गरेर त्यति भनेको, जुन कुरा नेपाल र नेपालीको लागि अहिले यो भ्रमणबाट चाहिँ परिणाममा, किनभने 200 वर्ष भइसक्यो नि यो 1800 किलोमिटरको जुन दक्षिणतर्फको सीमाङ्कनको कुरा। हाम्रो चाइनासँगको सीमाङ्कनको चाहिँ 1960 मा सुरु भयो, 1967 मा त सबै प्रोटोकल सहितमा हस्ताक्षर भइसक्यो। यताको पनि त 1414 किलोमिटर छ यतापट्टि, उतापट्टि 1818 किलोमिटर छ हाम्रो। 600 किलोमिटरको त फरक पर्यो। 1400 किलोमिटर चाहिँ 7 वर्षमा कम्प्लिट हुने, 1800 किलोमिटर पुरा हुन चाहिँ 200 वर्षमा पनि नहुने। यो त योजनाबद्ध भन्ने कुरा त क्लियर देखियो नि। नेपालीहरूलाई म एउटा कुरा भनिदिन्छु, क्लियर कुरा के भने नेपाल भारत बीचको सीमाङ्कन लगायत विवादित विषयहरू कहिल्यै पनि नटुङ्गिने भनेको यो नटुङ्ग्याउने नै खेल हो। उनीहरूले बुझ्नु नि यो कुरा। सधैँभरि राजनीतिको मुद्दा हो। नो राजनीति होइन, यो देश सिद्ध्याउने खेल हो। यो जाबो थाङ्नो राजनीति के हुन्छ? राजनीति भने त मन्त्री प्रधानमन्त्री हुने र छोरी बुहारी स्वास्नीलाई राष्ट्रपति बनाउने रहेछ भन्ने कुरा त सबैले बुझ्यो होला नि त। अब त यो त झन् डरलाग्दो, त्योभन्दा डरलाग्दो त ठाउँ नै छैन भए भन्दा पनि। तब यो भइरहेको, नत्र भनौँ न 200 वर्ष कुनै देशको 1800 किलोमिटर सीमाङ्कन गर्न समय लाग्छ? तपाईँले मैले एउटा अन्तर्वार्ता दिनुपर्ने 10 दिन लाग्छ। त्यो 10 दिन लाग्नुको मतलब अन्तर्वार्ता नगर्ने कुरा, एभोइड गरेर कि मेरो तपाईँलाई नदिने हिसाब हो कि तपाईँको मलाई नलिने हिसाब हो। होइन भने एउटा अन्तर्वार्ता लिनु 10 दिन 1 महिना लाग्छ। मेरै कुरा म कतिपयलाई म 6 महिनामा एउटा अन्तर्वार्ता दिन्छु। म भनौँ न अहिले मेरै कुरा गरौँ, त्यो मेरो नदिने हिसाब हो वास्तवमा। तर अब डाक्टर साहब आज पनि भन्छ, आज पनि भन्छ, भोलि पनि भन्छ, म एभोइड गर्न सक्दिनँ, ल भइगयो भन्छु, म एउटा अन्तर्वार्ता दिन्छु। तर मेरो खेल के हो भने त्यो अन्तर्वार्ता नदिने नै खेल हो। अब यहाँ आउनुहोस् तपाईँ,
यो चाहिँ यो सीमाङ्कनको समस्यालाई अल्झाएर जस्तो अघि मैले भने नि अप्पर कर्णाली, त्यो अप्पर कर्णाली किन कहिले पनि त्यसले पूर्णता पाउँदैन भन्दा त्यो अप्पर कर्णाली गर्ने खेलै होइन। तपाईँलाई म लेखेर दिन्छु, महाकाली भन्ने सन्धि कहिले पनि कार्यान्वयन हुँदैन। तर यो चोटि चाहिँ पञ्चेश्वरको डिपिआरको सहमति भयो भनेर मैले सुनिरहेको छु। अब तपाईँ यता कति 25-30 वर्ष त यही भइगयो क्या र? भयो 30 वर्ष त भइसक्यो। अनि अब यिनीहरूले भन्न सक्नुपर्छ नि तपाईँले अहिलेसम्म यो गरेर यो यति 1 वर्षभित्रमा डिपिआर गर्ने भन्ने त त्यसैमा लेखेको छ, किन यो नभएको त त्यो त भन्दैनन् नि यिनीहरू। अब यो दोष इन्डियालाई दिने कि हामीले लिने त? हामी लिनु पर्यो नि। हो, अब हामी लिनै तयार छैनौँ। अब मैले भने पद नपाएर भनिदिइहाल्छन् सिद्धो कुरा। अब तपाईँले सोध्नुभयो, कडा सोध्नुभयो भने यो पत्रकार ठुलो बोल्दो रहेछ भन्छन्, नरम बोल्नुभयो भने यो दलाल रहेछ भन्छ। अब यसको के दबाई छ भन्नु त? यस्तो केही पनि दबाई छैन नि। हो त्यसै गरेर अब अर्को कुरा आयो नि डाक्टर साहब, अप्पर कर्णालीको कुरा गर्नुभयो। लिपुलेक लिम्पियाधुरा कालापानी पहिलेदेखि विवाद छ ल। अब त्यो नक्सा त भर्खर सार्वजनिक गरे हो, तातो विषय त्यो। कोभ्याक्सबाट कोभिडको भ्याक्सिन ल्याउन त सहमति गरे, त्यो स्वागतयोग्य कुरा छ। त्यो किन गरे त्यो अर्को आपत्तिको कुरो होला, त्यहीँबाट किन गरे त्यो आपत्तिकै कुरा होला। तर लिपुलेक लिम्पियाधुरा र कालापानीको विषय त जोरदार रूपमा उठाउनु पर्थ्यो, एजेन्डामै पार्ने त हामीले पहल गर्नु पर्थ्यो नि, होइन र डाक्टर साहब? त्यो पनि त सकेन नि। त्यही त मैले भने नि, यो चाहिँ जस्तो भनौँ न, अब कति 62 साल 64 सालतिर होला। अब हाम्रो त्यति बेलाको त्यतिले पनि मानेन, सुशील कोइराला भनेपछि 72 पछिको कुरा हो नि त। सुशील कोइरालाको क्याबिनेटमा परराष्ट्र मन्त्री रहेका अहिले चीनका राजदूत भएका महेन्द्र बहादुर पाण्डेले कालापानी चाहिँ महेन्द्रले उहिले नै बेचिसकेको भनेको छ। बाक्सा कति बाक्सा सुनमा साटे भनेर भनिदियो, त्योसम्म बोले। अब भैरव रिसाल चाहिँ त्यहाँ म गणना गर्न गएको भन्छन्, महेन्द्रले गुलाबी पञ्चायतको गुलाबी विरोधको लागि यो सुम्पिसकेको भन्छन्, होइन? अब अरू पनि त्यहाँ कतिपय छन् त्यहाँ सन्दर्भहरू, उनीहरू घुमाएर फिराएर त्यो चाहिँ गइसकेको भन्छन्। अब तपाईँ हामी यहाँ अहिले आएर चाहिँ काला भनेपछि प्रधानमन्त्री अस्ति भर्खरै मैले एउटा सोसियल मिडियामा तपाईँले पनि देख्नुभएको होला, मैले कहिल्यै पनि लिम्पियाधुरा र यो कालापानी चाहिँ नेपालको नक्सामा छ भनेर अनि थाहा थिएन मलाई। बच्चालाई थाहा भइसक्यो यो कुरा त। अनि यस्ता लुरेले अनि परराष्ट्र मन्त्रीको भ्रमण हुँदाखेरि लिम्पियाधुराको कुरा उठाउँछन् भनेर तपाईँहरूले अपेक्षा के आधार? अब झन् डाक्टर साहबले बोले झन् पुष्टि केमा भयो भने बालुवाटारको त्यो सुधीर चौधरीको वार्ता प्रायोजित। बस हो, मैले त अझ के भनेको थिएँ भने त्यो नै परराष्ट्र मन्त्रीको भ्रमण बिगार्ने योजनाबाट भएको भनेर भनेको थिएँ मैले। अब नेपालीहरू सबै अब सुधीरको अन्तर्वार्ता पछि लाग्ने भए, परराष्ट्र मन्त्रीको भ्रमण नेपथ्यमा परेन, यो खेल हो भनेको थिएँ मैले। ठ्याक्कै यो मिलिरहेको देख्छु म यहाँ। मिल्यो, पुरै मिल्यो त डाक्टर साहब। परराष्ट्र मन्त्री जानुभन्दा अगाडि तपाईँ बोल्नु भएको थियो, आउने बेलासम्म त्यो पुष्टि भइसक्यो। त्यसले गर्दा यो अर्काको टाउकोमा खनाउने विषय होइन। अब प्रधानमन्त्रीले रोजी अब महेन्द्र बहादुरलाई नै चीनको राजदूत बनाएका छन्। अब यी नेपालीहरू के भन्छन्, लिपुलेकलाई चाहिँ किन संयुक्त विज्ञप्तिमा पार्यो, चाइनाले पनि हामीलाई दुःख दियो भन्छन् नेपालीहरू। केपी ओलीलाई राष्ट्रवादी भन्छन् नि यिनीहरू, होइन? अब अहिले यो अन्तर्वार्तालाई लिएर 24 घण्टा अगाडि त बुरुक उफ्रिन्थे यिनीहरू। मैले 70 वर्ष यताकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री भनिदिएँ। अब मैले एउटा अन्तर्वार्ता भनेको थिएँ, यो प्रायोजित हुनुपर्छ है भाइ, यो नहोस् हो तिमीहरू भइदियो यो पक्का। यो किनभने यो गलत मान्छे चाहिँ यो नेपाल र नेपालीलाई होच्याउने, राजदूतसँग लगेर प्रधानमन्त्रीलाई चाहिँ इस्किया भनेर चाहिँ त्योभन्दा घटिया कुनै आलोचना हुन्छ? आलोचना गर्दा पनि त शिष्ट शब्दबाट गर्नु पऱ्यो, शिष्ट व्यवहारबाट गर्नु पऱ्यो। अब डाक्टर साहब यो त छताछुल्लो भयो। डाक्टर साहबको प्रिडिक्सनहरू यो अर्को एउटा प्रिडिक्सनमा थपियो। अब म यो परराष्ट्र मन्त्रीको भ्रमणसँग सम्बन्धित एउटा विषय सोध्छु डाक्टर साहबसँग। जस्तो भारतलाई सुरक्षा परिषदको सदस्यको लागि मान्न चीन तयार छैन, चीन यो विषयमा पहिलेदेखि नै असहमत छ। तर चीनलाई चिडाउने गरी परराष्ट्र मन्त्रीले प्रतिबद्धता जनाए भन्ने कुरा आइरहेको छ। त्यो अब हुन त राजदूतले बोलेनन्, त्यो विज्ञप्ति आउन बाँकी नै छ, तर यो कुरा सार्वजनिक भएको छ कि भारतलाई सुरक्षा परिषदको सदस्य मान्न नेपालले प्रतिबद्धता जनाउने, त्यसका लागि समर्थन गर्ने प्रतिबद्धता जनायो भन्ने कुरा आइरहेछ। यसले त चीनलाई थप चिड होला नि डाक्टर साहब। चीन त यो कुरा स्वीकार छैन, चीन यो पहिलेदेखि नै विरोध गर्दै आएको छ।
के हुन्छ डाक्टर? होइन, यो त एकदम पुरानो कुरा हो, किनभने सुशील कोइरालाकै क्याबिनेटमा पालामा त्यहाँकी परराष्ट्र मन्त्री सुषमा स्वराज नेपालको भ्रमणमा आउँदाखेरि नेपाल र भारतको विदेश नीति चाहिँ समन्वयात्मक हुनेछ, फरेन पोलिसी विल बी कोअर्डिनेटिभ भनेको छ। यो तपाईँहरूले रिफरेन्स लिन नसक्नु भएको मात्रै हो। नेपाल र भारतको विदेश नीति अब इनसेपरेबल छ, अविभाज्य छ। तपाईँ भारतको सम्बन्धमा योभन्दा अर्कै खालको स्टेपिङ अपेक्षा नगर्नुहोस्। अब त्यो त अनेकचोटि भनिसकेको छ, युएनमै त्यो कुरा गरेको छ। यसमा त खुल्लमखुल्ला हामी भारतलाई सघाउँछौँ, त पुरानो पोलिसी हो नेपालको। तर फेरि दोहोऱ्याउँदाखेरि अब चीन पुरानो अवस्थामा छैन, चीनको नेपालको सक्रियता अलि बढी नै भएको छ, चीन र अमेरिकाको टसल छ। यो बेला अलिकति परिपक्व निर्णय परिवर्तन गर्न त सक्थ्यो होला। होइन, कामै छैन त्यो, किनभने जस्तो एमसिसी त मूलतः चीनको विरुद्ध लक्षित छ नि। अब एमसिसीको लागि केपी ओलीले चाहिँ तम्बु कसेर लागेका छन्, केपी ओलीको पट्टि चीन उभिएको भनेर यहाँका बेहुदाहरू बक्दै हिँड्छन्। त्यसो यस्तो हुनै सक्दैन। जे भारतले चाहेको, जे उसको चाहना हो, त्योभन्दा पर नेपाल जान सक्ने अवस्थामै छैन। अझै पनि होइन, अझ त्यस्तो अहिले त्यस्तो भयो। के अझै पनि भनेको के हो? अझै पनि भने के हो? अझै नेपाल अब नेपालमा कम्युनिस्ट पार्टीको सरकार आएपछि त कम्तीमा भारतको चङ्गुलबाट सरकार मुक्त होला भनेर अपेक्षा थियो नि त डाक्टर। यस्तो पनि कम्युनिस्ट हुन्छ? यो कम्युनिस्टसँग सम्बन्धित विषय नै होइन। कम्युनिस्ट पनि यस्तो हुन्छ भने यी कम्युनिस्टले यस्तो गर्छ? एउटा पिसिआर टेस्टसम्म गर्न सक्दैन, त्यस्तो पनि कम्युनिस्टले गर्छ। एउटा उद्योग खोल्दैन, उद्योग बन्द गर्छ उल्टो, त्यो कम्युनिस्टले गर्ने काम हो। कम्युनिस्ट समिति कुरै छोडिदिनुहोस्, त्यो छँदै छैन। यिनीहरू न काङ्ग्रेस डेमोक्रेट हो, न कम्युनिस्ट हुनु। यिनीहरू काङ्ग्रेस मात्रै हो, कम्युनिस्ट क्यारिस्ट मात्रै हुन्। ऊ पनि डेमोक्रेट होइन, यी पनि कम्युनिस्ट होइनन्। छोडिदिउँ, यो यिनीहरूको व्यवसाय हो, धन्दा हो। जबसम्म राजनीतिलाई व्यवसाय र धन्दा बनाइन्छ, जस्तो राजाहरूको निरङ्कुशता पो उनीहरूको समस्या थियो त। तर नेसनल कन्स्ट्रक्सन त उनीहरूले विकास निर्माण पूर्वाधार औद्योगिकरणको प्रक्रियामा त उनीहरूले सम्झौताहीन उनीहरूले प्रयास गरेका थिए नि त। पूर्व पश्चिम राजमार्ग नबनाएको भए, भिरगुडी कागज कारखाना नखोलेको भए, बाँसबारी छाला जुत्ता नगरेको भए, ट्रली नबनाएको भए, कोदारी राजमार्ग नखोलेको भए आज के हुन्थ्यो हामी भन्नु त? अब अहिले अझ यिनीहरूले रेलवे ट्र्याकको कुरा गरिरहेछन्। अब त्यसमा अब अहिले अझ त्यतातिर बनाउन नदिने नागरिकहरूले नै अवरोध गरे भनिरहेछन्। त्यस्तो छ बुद्धि मान्छेको। सडक बनाउन पनि अवरोध गर्ने, इलेक्ट्रिफिकेसनमा पनि अवरोध गर्ने संस्कार त्यस्तो छ। यही काठमाडौँकै सडक 30 वर्षदेखि अवरुद्ध भएर आइरहेको थियो। नागरिकहरूले नै अब अहिले माथि यो टोखातिर त्यही कुरा भइरहेछ। अहिले सुरुङ मार्ग बन्दैछ सिस्नेरीमा, त्यो पनि अवरुद्ध छ। अब चक्र यो उसमा यो लाजिमपाटतिर बढाउनै दिएनन्। त्यति बेर म दिल्लीमा थिएँ, यहाँ साथीहरू अहिले पनि म सम्झिरहेको छु। हाम्रो केदार खड्का भन्ने एकजना हाम्रा मित्र, उनले चाहिँ सडक बन्नुपर्छ भनेर सोसियल मिडियामा एक ठाउँमा लेखेका रहेछन्। यो पाखेलाई के थाहा छ र काठमाडौँको सडकको मूल्य के हो भनेर? ल, सडक विकास निर्माण हुनुपर्छ भन्नेलाई पाखे भन्छन् यिनीहरू। अब लेटेस्ट एउटा अहिले यहाँ मेरो दिमागमा आइराखेको थियो, कस्तो यो डाइभर्ट भयो भन्न पाएन। त्यो पनि एउटा ठुलो व्यवधानको विषयको रूपमा बनाउन निर्माण गर्न नदिने। त्यो त यो किसिमको छ भनेदेखि होइन, त हाम्रो मानसिकता यस्तो छ भनेदेखि त्यो मानसिकता भएका नागरिक बस्ने चेतना भएको देशमा जति राजाहरूले गरेर देखाए त्यो त अभूतपूर्व छ नि त। अब हामीले के गर्यौँ त? ट्रली बन्द गऱ्यौँ, भिरकुटी बन्द गऱ्यौँ, गोरखकाली बन्द गऱ्यौँ, बाँसबारी बन्द गऱ्यौँ। यस्तो कम्युनिस्ट हुन्छ? यस्तो पनि डेमोक्रेट हुन्छ? डेमोक्रेसीले गर्ने काम यही हो। अब अलिकति यिनीहरूको डेमोक्रेसीतिर प्रवेश गरौँ डाक्टर साहब। अलि अस्ति पनि हामीले छलफल गरेका थियौँ, कार्यपालिका भर्सेस न्यायपालिका देखिरहेको छ। डाक्टर साहबले अघि सुरुमा थोरै कुरा उठान गर्न खोज्नु भएको थियो, म पछि गर्छु भनेको थिएँ। जस्तो सर्वोच्च अदालतबाट प्रधानमन्त्रीले संसद विघटनको लागि सिफारिस गरेको सक्कल प्रति नै गायब भयो भन्ने कुरा आयो। यसले के सङ्केत गर्छ डाक्टर साहब? हामीले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका शक्ति पृथकीकरणका सिद्धान्तका कुरा गर्छौँ। हुन त डाक्टर साहब अहिले गइहाल्नुहुन्छ, त्यहाँ म पहिले नै भनिहालेँ, खिलराज रेग्मीदेखि नै हामीले त्यसलाई लत्याइसकेका छौँ, तर मान्यता चाहिँ राख्छौँ। यसरी सक्कल प्रति नै गायब हुने, यदि सक्कल प्रति
कुनै प्रति चाहिने हो भने नक्कलको लागि दस्तुर तिरेर हामी नक्कल पाउन सक्ने हामी कहाँ प्रावधान रहेछ, कानुनी प्रावधान। अब सक्कल नै गायब भयो, त्यो पनि कार्यपालिकाबाटै। त्यो कसरी गायब भयो, यो एउटा रोचक र रहस्यपूर्ण विषय बनेको छ। अब पहिलो त यो कति सत्य हो त्यो बुझ्नु पर्यो, किनभने कहिलेकाहीँ त प्रोपेगेन्डा पनि हुन्छ। पहिलो कुरा चाहिँ जस्तो म जस्तो मान्छेले बोलिसकेपछि, किनभने म त अनुसन्धानमा विश्वास गर्ने मान्छे हुँ, तथ्यमा आधारित भएर बोल्नुपर्ने हुन्छ मैले। पहिलो कुरा त यसको सच्चाइ कति हो। यदि यो सच्चाइको नजिक छ भने मेरो लागि अनौठो किन हुँदैन भने हामीले राज्यका सबै संरचनाहरूको विश्वसनीयता र हैसियत गुमाइसकेका छौँ। राष्ट्रपति नै नेता स्वास्नी भएपछि हुने, मन्त्री नै नेता बुहारी भएपछि हुने, मतपत्र च्यातेर छोरीलाई चाहिँ मेयर बनाइदिने। अब यस्ता मान्छेले गरेका राजनीतिक नियुक्तिहरू, छनौटहरू पनि मेरो विचारमा यस्तै हुन्छन् होला। अब अदालतमा आउँदाखेरि अदालतका न्यायाधीशहरूको नियुक्तिको परिपाटी पनि त्यस्तै छ, तपाईँ सबै देखि नै रहनु भएको छ। अनि तपाईँले यो भएकोमा तपाईँलाई आश्चर्य कहाँ भयो, तपाईँहरूको अपेक्षा के हो त्यो मलाई भनिदिनु त ल। होइन, अब एउटा कानुन सम्बद्ध कुरा गर्दै जाने हो भने हामीले त्यसरी गायब बनाउनु नै एउटा कुकृत्य नै भयो। यदि चाहिने नै हो भने नक्कली पाइँदो रहेछ, त्यसको फोटोकपी गरेर दस्तुर तिरेर पाउने कुरामा सक्कली नै गायब भयो भनेर जो बहस गरिरहेछन्, इजलासमै प्रश्न उठिसकेपछि त हो कि क्या हो भन्ने भयो। र हामी डेमोक्रेसीका कुरा गर्छौँ, हामी शक्ति पृथकीकरणका कुरा गर्छौँ भने केही पनि मिलेन भनेर मैले डाक्टर साहबले होइन, शक्ति पृथकीकरण त जुन दिन खिलराज देशको कार्यकारी प्रमुख भए अझै पनि उनी देशको प्रधान न्यायालयको प्रमुख पनि छँदैछन्। शक्ति पृथकीकरणलाई त हामीले कहाँ छोड्यौँ नि। हामीले प्रणालीको यति लोकतन्त्र के भन्छन् होइन यिनीहरू, त्यसलाई पनि हामीले कहाँ छोड्यौँ। किनभने संविधान सभाको निर्वाचन नै दुईवटा हुँदैन। संविधान सभाको अब संविधानवादको सिद्धान्तले फिक्स्ड अवधिको लागि निर्वाचित भएर आएका प्रतिनिधिहरूको कालावधि पनि समयावधि पनि बढाउन नसकिने रहेछ संविधानवादको दृष्टिकोणले। हामीले पहिलो संविधान सभाको म्यादै 2-3 चोटि थप्यौँ, त्यतिले नपुगेर त्यसलाई हामीले विघटन पनि गरिदियौँ। त्यो विघटन पनि यति निर्लज तरिकाले गरिदियौँ कि औपचारिक रूपमा विघटन गरेको नभन्ने, किनभने विघटन गराएको दोष कोही पनि लिन नचाहने, तर त्यो आफै मर्यो यस्तो भने यिनीहरूले। दोस्रो संविधान सभा भयो। दोस्रो संविधान सभा पछि पनि हामीले लामो जद्दोजहद गरेर त्यसमा पनि के भनिन्छ भनेदेखि संविधान सभाको व्यवस्थाअनुसार जनताका चाहिँ रायहरू सङ्कलन गरेर ठुलो तामझाम खर्च गरेर प्रतिनिधिहरूलाई गाउँ पठाइयो। उनीहरूले दिएका सुझावहरूलाई चाहिँ बोरा खोल्ने काम पनि भएन, किनभने अधिकांश मान्छेले चाहिँ नेपाल हिन्दू राज्य हुनुपर्छ भनेर त्यहाँ माग गरेका थिए भन्ने छ। अब जनतालाई सार्वभौमसत्ता सम्पन्न भन्ने, अनि उनीहरूले दिएको सुझावलाई चाहिँ बोरामा बन्द गरेर खोल्दै नखोलिकन अनि संविधान सभाले बनाएको संविधान भनेर जारी गर्ने हो भने, अनि हामीले हिँडेको बाटो पहिला हेर्नु न कस्तो बाटो छ हामीले हिँडेको। अर्को पनि तपाईँलाई एउटा इन्ट्रेस्टिङ भन्छु। पहिलो संविधान सभा का सन्दर्भमा अन्तरिम संविधानमा भएको व्यवस्था अनुसार पनि राज्य पुनर्संरचना सम्बन्धी उच्च आयोगको गठन गर्ने र त्यसले सिफारिस गरेको आधारमा राज्य पुनर्संरचना सम्बन्धी व्यवस्थाहरूलाई चाहिँ संविधानमा समावेश गर्ने भन्ने चाहिँ अन्तरिम संविधानको व्यवस्था। उनीहरूले त्यो नै गठन नगरिकन, त्यो उच्च स्तरीय आयोगै गठन नगरिकन संविधानको ड्राफ्ट चाहिँ फाइनल गरिदिए। यो के हो भनेर उनीहरूले एउटा आयोग गठन गरे, आफ्ना वरिपरिका मान्छे राखेर एउटा आयोग गठन गरे, ती लडालड गर्न थाले। फेरि त्यो 11 राज्य 14 राज्य भन्छन् नि यिनीहरू, त्यो त्यति नै बेला आएका कुराहरू हो। त्यही आयोगमा आएका कुराहरू थिए यिनीहरू। अब विषय काँचै छन्। संविधान सभा पनि हामीले 2-2वटा चाहिँ बेहोर्यौँ। राज्यको सारा साधन स्रोत आफ्ना श्रीमती छोरी बुहारी को मात्रै उनीहरूले सांसद बनाएनन् त। तीमध्ये एकजनालाई यिनीहरूले नै अहिले त्यहाँ अदालतमा न्यायाधीश बनाइराखेको छ।
अब यिनीहरू नै प्रश्न उठाउँछन् केपी ओलीकै समूहबाट चाहिँ न्यायाधीश भए कि न्यायाधीशले दिएको निर्णय उनले त्यो मुद्दा हेर्न भर्खर हरिकृष्ण कार्कीले पाउँदैन भनेर त्यहाँ डाँडा कटाइदिए, राजीनामा दिने, त्यहाँबाट पन्छिने गराइदिए। त्यसको ठाउँमा यिनलाई लगे, यस्तो गराए। मैले सुनेको त यिनलाई अगाडि बढाउनुमा त स्वयं सुशीला कार्की र कल्याण श्रेष्ठहरूको हात छ। अब यो केपी ओलीको टाउकामा हालिदिएका छन्। यो सबै कुरालाई चाहिँ मैले कसरी बुझेको छु भनेदेखि हामीलाई यस्ता अनेक विवादहरूको चाहिँ जन्जालमा फस्याएर यो देश सिद्ध्याउने र यसको विश्वसनीयता अन्तर्य चाहिँ त्यहाँ लुकेको छ। त्यहाँ छ अन्तर्य चाहिँ। अब हामी त्यता डिबेटै गर्दैन भनेपछि चिलायो भनेर माथि देखाउने, तलबाट कुखुरा गायब बनाउने। यही भन्नु। अब हरिकृष्ण कार्की भएनन्, हरिकृष्ण कार्की भएनन् त सपना मल्ल आइन्, सपना मल्ल पनि भएनन् भनेपछि अनि यो फाइलको कुरा आयो। अनि यो बेहोरा के छैन, मैले पहिल्यै भनेको थिएँ नि, जुन चाहिँ प्रधानमन्त्रीले 3टा धारा त्यहाँ उल्लेख गरेको छ, त्यो 3टा धारा उल्लेख गर्ने बित्तिकै यो मुद्दामा प्रधानमन्त्रीको पराजय निश्चित छ। त्यही बेला मलाई लागेको थियो यस्तो त नहुनु पर्ने भनेर, किनभने त्यो कोट गर्ने बित्तिकै त्यो प्रधानमन्त्रीले त्यहाँ जित्ने भन्ने कुनै एउटा पनि अवस्था बन्दैन। अहिले के सुनिँदैछ भनेदेखि त्यो मुद्दामा त्यो धारा नै उल्लेख गरेको छैन प्रधानमन्त्रीले सिफारिस गर्दाखेरि, जस्तो 88 के अरे 76 अनि 85 उल्लेख छ। त्यो प्रधानमन्त्रीबाट राष्ट्रपति कार्यालयमा पठाएको पत्रमा त्यो कुरा उल्लेखै छैन। राष्ट्रपति कार्यालयले पछि थप्यो भनेर पत्रसहित सार्वजनिक गरियो डाक्टर साहब। ल अब यस्तो राष्ट्रपतिले गर्न पाइन्छ त? यही हो आयो राष्ट्रपतिको चिठीमा, चिठीसहित आएको छ डाक्टर साहब। राष्ट्रपति कार्यालयले पुस 5 मा जारी गरेको चिठीमा धारा उल्लेख छ। प्रधानमन्त्रीले पुस 5 मा मन्त्री परिषद मार्फत राष्ट्रपतिले पठाएको कुरामा 76 पनि छैन, 85 पनि छैन। भनेपछि प्रधानमन्त्री त अप्ठ्यारो पारे नि हो। प्रधानमन्त्री कहाँ अप्ठ्यारो? अब राष्ट्रपतिको अवस्था के हुन्छ त? राष्ट्रपतिले प्रधानमन्त्रीले लेखेको कागज हेरफेर गर्न पाइन्छ? अब के हुन्छ त डाक्टर साहब? यो त जटिल आयो नि त कुरो। के हुन्छ र? वर्षमान पुनले भनिसके नि केपी ओली कारबाहीको दायरामा आउँछन् राष्ट्रपति आउँदैन। अनि के हुन्छ अब? त्यसकारणले यिनीहरू भनेका भाँडाकुटी हुन्, यिनीहरू भनेका राजनीतिक व्यापारीहरू हुन्। व्यापारीको त कुनै के देखिरहेको छ, सबै छताछुल्ल काहीँ कतै सम्हाल्नै नसकिने गरी आयो जस्तो देखिन थाल्यो। त यही त मैले भने यो देश सिद्ध्याउने खेल हो यो। अब यो राष्ट्रपतिले भनौँ न, मैले हिजैदेखि भने नेता स्वास्नी हुँदैमा राष्ट्रपति हुनु हुँदैन भाइ, बुहारी हुँदैमा मन्त्री। आज भने हो र मैले, पद प्रतिष्ठा बेच्नु हुँदैन, राजदूत पद मेन पावरको दलाललाई बेच्नु हुँदैन भने मैले नपाएर भन्दै लालबुजा कडरले खान्छन् खुँदो यिनीहरूले। अब बडो गम्भीर कुराहरू देखिन थाले। अब प्रधानमन्त्रीले उल्लेख नगरे धारा राष्ट्रपतिले उल्लेख गरिदिने, न्यायालयबाट सक्कल कागजहरू नि त्यो बाहेक। हुन त त्यो सर्वोच्चले खण्डन गरिसक्यो विज्ञप्ति निकालेर। डाक्टर साहबलाई म सोधिहाल्छु, 4 जना न्यायाधीशहरूले राति प्रधानमन्त्रीलाई भेटे भनेर नाम चाहिँ जो अघि डाक्टर साहबले उल्लेख गरेका न्यायाधीशहरूको नाम आयो। त्यो किन यसरी समाचार बनाइन्छ जुन सर्वोच्चले त्यसको खण्डन गरिसक्यो, तर छ्यापछ्याप्ती ठुला सञ्चार माध्यमले नि त्यो समाचार? त्यसो भने तिनीहरूले पनि त्यसको जवाफदेही लिनु पऱ्यो नि त। जुन ठुला तपाईँले भन्नुभयो नि, ठुला भनेको धेरै पैसा, ठुला भने धेरै पैसा हाल्नेला ठुला भन्छन्, तलब धेरै खाना ठुलो मन्त्री प्रधानमन्त्री भएकोलाई ठुलो भन्छन् होइन नेपालमा। हामी त फुटपाथ भइहाल्यौँ, ठुला चाहिँ यिनीहरू होइन त। अनि ठुलाले चाहिँ मन लाग्यो, अनि ठुलाले चाहिँ जवाफदेही लिनु पर्दैन त? त्यसो भने ठुला त राष्ट्रपति पनि त ठुली होली नि त। ठुलीले चाहिँ जे पनि गर्न पाइन्छ। त्यस कारणले यी सबै म के विश्वास लिन चाहन्छु भने जति पनि तपाईँले भन्नुभएको छ यी सबै कुरा सत्य होइनन्। राष्ट्रपतिले पनि त्यस्तो नगरेको नै हुनुपर्छ। तर राष्ट्रपतिको चिठी जति बेला सार्वजनिक भयो डाक्टर साहब, त्यो चिठीमा छ, धारा उल्लेखित त छ, धारा उल्लेखित छ। तर प्रधानमन्त्रीको चिठी हिजो सर्वोच्चमा त्यहाँ हेरियो, त्यो कुराहरू पनि आए। सञ्चार माध्यमहरूले प्रधानमन्त्रीले पुस 5 मा मन्त्री परिषद मार्फत पठाएको चिठी पनि सार्वजनिक भएको छ। त्यो डाक्टर साहबलाई मैले अफ द रेकर्ड पनि देखाइदिउँला। त्यो चिठीमा यो कुरा उल्लेख छैन डाक्टर साहब। त्यसो हो भने अब हामी कुनै एउटा राज्यमा छौँ भन्नु, कुनै एउटा प्रणालीमा छौँ भन्नु बेकार हुन्छ। मलाई त केही पनि अनौठो छैन, किनभने जहाँ नेताको स्वास्नी भएर राष्ट्रपति बनाइन्छ, छोराको बुहारी भएर चाहिँ मन्त्री बनाइन्छ, त्यहाँ मेलम्ची आउँदैन क्या। र त्यहाँ यस्तै कुराहरू हुन्छन्, किनभने त्यस्तै सल्लाहकारहरू त्यहाँ हुन्छन्। किनभने योग्यताको आधारमा त्यहाँ मान्छे पुगेकै हुँदैन। जब योग्यताको आधारमा कोही पनि मान्छे त्यहाँ पुगेको हुँदैन भने तपाईँ त्यहाँबाट के आशा गर्नुहुन्छ त? कसरी आशा गर्नु तपाईँ? भनौँ न, यही कुरा कुनै राष्ट्रपति कार्यालयले गर्ने काम हो यो। हिजो त के भने स्पिकरको नियुक्तिको विरोध जनाएर
सुशील प्याकुरेलले पदबाट राजीनामा दिएका थिए। अब त यो कसैले लेखेकै होला नि त, लिन्छन् कि राजीनामा दिन्छ कि दिँदैन नि त। अब वर्षमानको कुरा फेरि अझै रहस्यपूर्ण भयो। राष्ट्रपति कार्यालयबाट यो गम्भीर त्रुटि भएको छ, वर्षमान पुनले राष्ट्रपतिले केही गर्दैन, प्रधानमन्त्रीलाई हटाउँछ भन्छन् फेरि। किनभने वर्षमान पुन ती व्यक्ति हुन् जसले चाहिँ राति चाहिँ सुशीला कार्की प्रधान न्यायाधीश हुँदा अनि पूर्णावेदन अदालतका न्यायाधीशहरूको सूची चाहिँ बुझे, ती व्यक्ति हुन् त वर्षमान पुन भने। वर्षमान तिनै व्यक्ति हुन् जसले चाहिँ कुलमानलाई पुनर्नियुक्ति नगर्ने खलनायकी भूमिका खेले, अहिले आएर चाहिँ प्रधानमन्त्रीको टाउकोमा चाहिँ खनाइदिए। त यो त के मैले भनिहालेँ नि, यो सिस्टम भनेको चाहिँ इथिक्समा चल्ने सिस्टम हो यो वेस्टमिनिस्टरियल भनेको। यसका सर्टेन सिद्धान्तहरू हुन्छन्। तपाईँ यो नमान्ने बित्तिकै एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। यी त दिगम्बरहरू नाङ्गा बाबा। पशुपति अब 2 महिनापछि शिवरात्रि आउँदैछ, त्यहाँ हेर्न जानुपर्छ मान्छेको रूप के हुन्छ भनेर। ती नाङ्गा बाबालाई पनि ढोग्न दिदी बहिनीहरू लाइनमा लागेर त्यहाँ उभिएका हुन्छन् भने यसको के दबाई छ? केही दबाई? केही पनि दबाई छैन। यो इजलासकै कुरा गर्दा राख्छ। फेरि अर्को एउटा प्रश्न यहीसँग जोडेर आउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो तर्फबाट मुद्दा लड्नलाई 3 जना न्यायाधीशहरूलाई के अरे अधिवक्ताहरूलाई सिफारिस गर्नुभयो। जो अधिवक्ताहरू सिफारिसमा परेका छन् त्यो सामाजिक सञ्जालमा चर्को विरोध भएको छ उहाँहरूको। बालकृष्ण देउपाने, सुरेन्द्र भण्डारी, विष्णु भट्टराई राजावादी कहलिएका र हिजो लोकतन्त्रको लागि लोकतन्त्रको खिलाफमा लडेका अधिवक्ताहरू प्रधानमन्त्री ओलीले चयन गर्नु, छान्नु नै लोकतन्त्रमाथिको प्रहार हो। केपी ओलीले लोकतन्त्र खाँदैछन् भन्ने कुराको यो एउटा नजिर हो भनेर त्यसरी व्याख्या भएको छ। के एउटा अधिवक्ताले कसैको मुद्दा लड्न पाउँदैन अथवा कुनै ट्याग लागेको डाक्टरले अर्को ट्याग लागेको बिरामीको उपचार गर्न पाउँदैन भन्ने तर्फबाट नि बहस भएको छ। डाक्टर साहबले कसरी लिनु भएको छ? यहाँ त यही भयो नि त, अदालत पनि के अरे न्यायाधीश पनि पार्टीको, वकिल पनि पार्टीको, डाक्टर पनि पार्टीको, पत्रकार पनि पार्टीको, विश्लेषक पनि पार्टीको। तपाईँ देखिरहनु भएको छ मेरो अन्तर्वार्ता। तपाईँले अघि भनेका ठुलाले कसैले पनि लिँदैनन्, कुनै ठुलामा मेरो काहीँ पनि लेख छापिँदैन। कारण यही त हो नि, त्यो सोचबाट हेर्ने बोल्ने मानिसहरूको भन्ने कुरा हो यो। त्यसो भने प्रधानमन्त्रीको संसद विघटन सम्बन्धी मुद्दामा जीवित हुँदासम्म जहिल्यै पनि गणेश राज शर्माले चाहिँ मुद्दा हेर्नुहुन्थ्यो। गिरिजाबाबुको पनि उहाँले नै हेर्नुभयो, मनमोहनको पनि उहाँले नै हेर्नुभयो। व्याख्या के गर्नुहुन्थ्यो उहाँ भने यो चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार भएको हुनाले गिरिजाबाबुको केसमा पनि मैले प्रधानमन्त्रीको पक्षबाट प्लिडिङ गरेँ, मनमोहनको केसमा पनि प्रधानमन्त्रीको पक्षबाट प्लिडिङ गरेँ। त्यसो भने गणेश राजलाई पनि त यिनीहरू दरबारिया नै भन्थे नि त। ती दरबारियाले चाहिँ मनमोहनको प्लिडिङ गर्दा हुने, अनि यी दरबारियाले चाहिँ अनि केपी ओलीको प्लिडिङ गर्नु किन नहुने? यो मनोरोग हो। यी अपराधीहरू हुन्, किनभने यिनीहरूले अपराधी नहुनुले ठुलो हुन्छ होला, यिनीहरू बायस हुन्, आग्रहीहरू हुन्। यिनीहरूले यो चुडामणि शर्मा भन्ने एकजना भ्रष्टाचारको आरोप लागेका जो थिए यहाँका, तिनको केसमा बहस गरे भनेर भीमार्जुन आचार्यलाई पनि टाढाकटा दिने यी मान्छे हुन् यिनीहरू। यिनीहरूको मात्रै गुणगान गायो भने चाहिँ बौद्धिक पनि भइन्छ। अनि फेरि अर्को रोचक के रहेछ भने जसले अहिले माधव प्रचण्डको पक्षमा वकालत गरिरहेछन् शम्भु थापा, रमन श्रेष्ठहरू आलमको पक्षमा लडाइरहेछन्, फेरि त्यो फेरि यिनीहरू देख्दैन। त्यही त यिनीहरू त यो आलम जस्ता हत्यारा अनि स्मगलर, तस्कर, यता कम्युनिस्ट पार्टीको बौद्धिक फाँटको नेता भन्ने उता यस्ता मुद्दाले यिनीहरूले चाहिँ जे गरेन हुन्छ क्या। अर्थात् जस्तो हिजो चाहिँ जस्तो अग्निकै कुरा गर्दा, सुभाषकै कुरा गर्दा, केपी ओलीकै कुरा गर्दा सरकार बनाउने सम्भावना रहँदासम्म हाउस विघटनको प्रक्रियामा जानै हुँदैन भनेको रहेछ नि त यिनीहरूले। अब यिनीहरू नै ठुल्ठुलो स्वरमा अब यो प्रधानमन्त्रीको विशेषाधिकार हो भन्छन्। त यसको त के दबाई छ र? यी त नाङ्गा बाबाहरू हुन्। नाङ्गा बाबालाई लुगा उही त्यति केपी ओली भन्थे नि, म त गोरुलाई नाङ्गै हिँड्दाखेरि मलाई लाजै लाग्दैन भन्थे नि। गोरुले कट्टु लगाएको छैन भन्दा उनलाई केही पनि अप्ठ्यारो लाग्दैन अरे, किनभने गोरु त कट्टु लगाउनु जाँतो होइन नि त। यी त्यस्तै नाङ्गा बाबा हुन्। अब यिनीहरू अहिले चाहिँ इम्परर न्यू क्लथको कथा हानेर हिँड्छन्।
अब यिनीहरूलाई अप्ठ्यारो लाग्दैन केही पनि। भनेपछि यी तीनजनाले मुद्दा लड्नु अस्वाभाविक त हुँदै होइन नि, किनभने डाक्टरले म फल्लो पार्टीको हो भन्दा अर्को पार्टीको उपचार नगर्न त भएन। होइन, एकदम उनीहरूलाई राजावादी भन्नु, उनीहरूलाई दरबारिया भन्नु नै एकदम खेदजनक छ। यो शोभा दिने नै कुरा छैन, किनभने त्यो त उनीहरूको एउटा आस्था हो। आस्था र पेसाको बिचमा त त्यो पर्खाल हुनै पर्छ नि त। हिजै पनि मलाई लाग्छ हाम्रो बालकृष्ण नेउपाने सुरेन्द्र भण्डारीले पनि जस्तो हुनुपर्छ, उनीहरूले चाहिँ माओवादीको विषयमा पनि प्लिडिङ गरेको हुनु। अनि त्यति बेला चाहिँ उनीहरू दरबारिया भएनन्। यो यिनीहरूको असहिष्णुता हो, यो ऱ्यासिस्ट चिन्तन हो, यो यस्तो खालको चिन्तन दुर्भाग्यपूर्ण हुन्छ। यो गर्नु हुँदैन। त्यसो भने कुनै डाक्टर भनौँ न, राम्रो डाक्टर छ, त्यो जातिपाती के लिङ्ग धर्मका कुरा गर्छन्, त्यसो भने डाक्टर भोला रिजाल फिमेल डाक्टर हुन् त? सारा महिलाहरू गाइनो स्पेसलिस्ट हुन्, गाइनोलोजिस्ट हुन् उनी त। त्यसो भने त महिलाले त महिला डाक्टर भए ठाउँमा जानुपर्ने नि त। महिला पुरुषको मतलब छैन नि, सबैलाई आफ्नो ज्यानको माया हुन्छ। सबभन्दा राम्रा भोला रिजाल छन्, भोला रिजाल। उपेन्द्र देवकोटा आउँदा राम्रा न्युरो उपेन्द्र थिए, हुन जान्छन्। अब मैले चाहिँ एक्सपर्टहरूबाट मेरो माइग्रेनको प्रब्लम थियो, सारा एक्सपर्टहरू मैले ट्राई गरेँ, भएन। डाक्टर सुन्दरमणि फिजिसियन थिए, त्यहाँ पुगेँ, मैले अर्को जीवन पाएँ। अनि त चाहिँ न्युरो हुँदाहुँदै किन फिजिसियनमा गएको भन्ने, मलाई त्यहाँबाट ट्रिटमेन्ट राम्रो उपचार पाएँ, म त्यहाँ गएँ। कुनै अर्कोले यहाँ पायो, यहाँ आयो, अब यहाँ केपी ओलीले यहाँ गए भएन, त्यहाँ गए भएन। यिनलाई चाहिँ आफ्नो विषयमा भरपर्दा वकिल भन्ने लाग्यो। दरबारियाको रूपमा डिपुट गरेको होइन नि, कानुन व्यवसायीको रूपमा डिपुट, त्यो पनि पाइँदैन। व्यवसायीको तर्क चाहिँ के छ भने यो विषयमा राम्रा वकिल जति माधव प्रचण्डले पहिले कब्जा गरिसके, चलेका वकिल चाहिन्छ जसले पनि। हामी चल्या हुनाले हो, राजावादीमा हुनाले होइन, हामी अलिकति हाम्रो नाम चलेको त जसले नै खोज्छ नि। त्यसकारण प्रधानमन्त्रीको रोजाइमा हामी पर्यायौँ, कुनै सैद्धान्तिक पनि होइन, अरू इस्युमा प्रधानमन्त्रीको समर्थन गरे पनि होइन हामीले भनेर उनीहरू भन्छ। त्यो पनि उनीहरूको पनि बढ्ता भयो। सही कुरा के हो भने उनीहरू चाहिँ कानुन व्यवसायीहरू हुन्, उनीहरू ठुलो पैसा पाउने भएको हुनाले त्यहाँ गएका हुन्। छोडिदिनु, त्यो उनीहरूले पनि खोक्नु पर्दैन, बेकार कुरा हो। यिनीहरूले पनि अब उनीहरूलाई चाहिँ अब भनौँ न, सुरेन्द्र के अरे भण्डारी अब चाहिँ अमेरिकाबाट पिएचडी गरेको, के अरे अमेरिकाबाट चाहिँ ख्याति कमाएर आएको, नेपालको विद्यावारिधि प्राप्त लयर। अब बालकृष्ण नेउपाने नेउपाने वामपन्थी पृष्ठभूमि हो। पटक पटक राष्ट्रियताको बारेमा बहस गरेर चाहे अब यो टनकपुर भन्नेमा कम्युनिस्टहरूलाई बोल्न सिकाएकै कानुनी रूपमा बालकृष्ण, त्यति बेर दरबारिया भएनन्, त्यति बेर त वावा थिए त। अनि यिनीहरू टनकपुर केस थाहा होला यिनीहरूलाई, टनकपुर केस चाहिँ गिरिजाबाबुले चाहिँ सन्धि हो कि समझदारी हो भन्ने विषय त्यहाँ पर्दाखेरि त्यो विषयलाई अब नागरिकता विषयहरूलाई त्यति बेर दरबारिया भएन होइन। उनीहरू राम्रा कानुन व्यवसायीहरू हुन्। प्रधानमन्त्रीले चाहिँ यी कानुन व्यवसायी राख्नु उपयुक्त होला भन्ने लाग्यो, राखेँ। म चाहिँ उपेन्द्र देवकोटामा गएँ, बसन्त पन्त कहाँ गएँ, लास्टमा म सुन्दरमणि दीक्षित भए ठाउँमा गएँ। अनि नपाउनु, यिनीहरूकै पार्टीको डाक्टर कहाँ जानु, भरे मारिदियो भने। उपेन्द्र के अरे हाम्रो प्रदीप नेपालको अपरेसन पनि त उपेन्द्र देवकोटाले गरेको थियो, नजानु। उपेन्द्र दरबारिया हुन् नि त, उनका क्रान्तिकारी डाक्टरहरू छन् त यहाँ अस्पतालमा, त्यहाँ जानु नि त उपेन्द्र के अरे प्रदीप नेपाल। किन उपेन्द्र देवकोटा भए ठाउँमा गएका त? फाल्तु कुरा हो। सबैले व्यवसाय गरेर खान पाइन्छ, व्यवसायिक मानिसहरूलाई हामीले इज्जत पनि गर्नुपर्छ। दरबारिया भनेर फलानु भनेर कानुन व्यवसायीहरूको अपमान गर्ने त्यस्तो पाइन्छ? डाक्टरहरूलाई उनीहरू पो कार्यकर्तालाई मात्रै होइन, युनिभर्सिटीमा कस्तोलाई लगेर भिसी बनायो उनीहरूले, टिचिङमा कस्तोलाई लगेर डाइरेक्टर बनायो, डिन बनायो, हेर्नु त त्यहाँ। हामी पनि त्यही गर्नु होइन, हामी त्यस्तो गर्न सक्दैनौँ। हामी निष्ठामा उभिन्छौँ, अर्काको व्यवसायप्रति हामी श्रद्धा व्यक्त गर्न चाहन्छौँ। अब नि डाक्टर साहब, अलिकति राजनीतिक कुरा गरेर म कार्यक्रम समापन गर्दैछु। प्रचण्ड माधव नेपाल समूहले हिजोको बैठकबाट केपी ओलीले कारबाही गर्ने, स्पष्टीकरण सोध्ने र विष्णु पौडेललाई महासचिवबाट हटाउने निर्णय गरेछ। त्यति मात्र होइन, केपी ओलीको चित्तबुद्ध स्पष्टीकरण नभए साधारण सदस्यबाट हटाउने निर्णय गरेछ। अब के यिनीहरू अब चाहिँ साँच्चीकै किता काट नजिक पुगिसके, अब यिनीहरू दुईटा हुने अवस्थामा गए। यो जसले आफूलाई कम्युनिस्ट पार्टी भनेको छ, यिनीहरूको भित्रको यो सनातन हो। एकले अर्कालाई निकाल्ने, एकले अर्कालाई दरबारिया भन्ने, एकले अर्कालाई र केजिबी सिआइएको एजेन्ट भन्ने,
एकले अर्कालाई यौनवादी भन्ने, अराजक भन्ने, महत्त्वाकाङ्क्षी भन्ने, छाडा भन्ने, निकाल्ने यो कुनै विषय होइन। यो चाहिँ निर्लज्जता हो। यो निकाल्ने ननिकाल्ने भन्दा पनि थपक्कन हामी विभाजित भयौँ अनि विभाजनको बाटो हामी अगाडि बढ्दैछौँ भन्नु मैले लेख्दा। किन गर्न सकेका छैनन् त्यो चाहिँ? दुईटैले विभाजन भएको स्वीकार्य छैनन्। हामीले निकालेको त्यहाँ निर्वाचन आयोग छ नि त बाबु। निर्वाचन आयोगले अब त्यो वैधताको प्रश्न आयो। यिनीहरू त यसले उसलाई निकाल्यो, उसले उसलाई निकाल गरेर हामी नै आधिकारिक पार्टी हौँ भन्ने लडाइँमा छन् नि त अहिले पनि। अब यिनीहरूले यसलाई निकालेपछि अब अर्कोले माधवन कुमार नेपाललाई निकाल्छ, अर्कोलाई निकाल्छ। यस्तो गर्छन् नि त उनीहरू, निकाल गर्ने क्या। यो चाहिँ अब त्यो फेजमा यिनीहरू प्रवेश गर्दैछ। यो चाहिँ यिनीहरूको सनातन हो। पहिला हाम्रा पालादेखि यस्तै गर्थे क्या। उसले उसलाई निकाल्ने, उसले उसलाई निकाल्ने, भेला आयोजक कमिटी गठन भयो भन्ने, एकताको महाधिवेशन भन्ने, विभाजनबाट त्यो एकता थाल्ने। अब नि यही बेला फेरि वामदेवको अभियानको हामीले निकै चर्चा गऱ्यौँ। वामदेवको अभियानबाट प्रभावित भएर दीपक मनाङले समेत वामदेवको अभियानमा समर्थन जनाएछन्। दीपक मनाङले वामदेवको अभियानमा समर्थन जनाउँदा पृथ्वी सुब्बा गुरुङले उहाँ सरकार जोगाउनै गाह्रो भइसक्यो भने अब के दीपक मनाङे वामदेव गौतम फेरि अर्को धारबाट आउनु थाल्यो भने डाक्टर साहब? होइन, अब यस्ता खालका प्रवृत्ति र पात्रहरू त अब काङ्ग्रेसभित्र पनि, कम्युनिस्टभित्र पनि, राप्रपाभित्र पनि, मधेसवादीभित्र पनि। अब राजेन्द्र महतो त केपी ओली भएठाउँमा आउने भनेपछि, हृदय त्रिपाठी त केपी ओली भनेपछि के दीपक मनाङको कुरा गर्नुहुन्छ बाबु? होइन, ऊ त फेरि वामदेवतिर लागेछन् कि? होइन, अब जहाँ सुविधा हुन्छ त्यहाँ लाग्छन् नि त। अब कोहीले त पार्टी फुटबाट कसैलाई फाइदा छैन, जोगाउनु पर्छ, पार्टी एक हुनुपर्छ भन्ने अभियानको नेतृत्व गर्छु भनेर भनेका छन्। अब मैले चाहिँ सुनेको दीपक मनाङे यता तर वामदेवकी दुलै त उता छिन् भनेर सुनेको छु। फेरि वामदेवले एउटा अन्तर्वार्तामा भने कि यी प्रचण्ड माधवले बाध्य पारेर केपी ओलीलाई संसद विघटन गर्न बाध्य पार्यो भने यिनीहरूको गल्ती हो भनेर बोलिरहेछन्। फेरि कसैको पक्षमा लाग्दैन पनि भन्छन्। फेरि अब त्यही त भनेको, यो चाहिँ दोहोरो। किनभने आजको नेकपाको राजनीति यहाँ आउनुको मूल कारक भनेको नारायण काजी र वामदेव नै हुन्। किन वामदेवलाई संविधान संशोधन गरेर भए पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने द्वन्द्वले विषयलाई बढाउँदै यहाँ ल्यायो। नेपाली जनताले 5 वर्ष उनीहरूलाई छुट्टी दिएका हुन्। उनीहरूलाई राष्ट्रिय सभामा नपुगिकन भएन, मन्त्री नभइकन भएन। त्यो नभएको हुनाले त आजको बवण्डर आइराखेको छ। यस्ताले फेरि पार्टी एकताको चाहिँ डिङ हाँक्नु यो आफैमा कति मिल्छ। जहाँसम्म दीपक मनाङको कुरा छ, आफ्नो दुलैलाई ओलीको केन्द्रीय सदस्य बनाउने अनि दीपक मनाङलाई चाहिँ पार्टी एकता अभियानमा यो मिल्दैन होइन। अब यही वीर महासेठ र जुली महतो भने जस्तो क्या। अब स्वास्नी यता लोग्ने यता, तर अहिले एकै ठाउँमा गइसक्यो। कता आयो त उनीहरू? ओलीतिरै गइसक्यो। मन्त्री पड्काइसकिन् जुलीले। अब मन्त्री त जो पनि हुन्छ नेपालमा बाबा। मणि थापा त मन्त्री हो नि। के मन्त्रीको कुरा छ यो देशमा? अब नि डाक्टर साहब, अब मन्त्री होइन प्रधानमन्त्रीको कुरा गरौँ। शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफरै अफर, केपी ओलीबाट पनि अफर, प्रचण्ड माधव नेपालबाट पनि अफर भन्ने कुरा सार्वजनिक भइरहेछ। प्रचण्ड माधवले पनि शेरबहादुरसँग घन्टौँ गोप्य ठाउँमा भेटघाट गरे भन्ने कुरा सार्वजनिक भयो। त्योभन्दा अगाडिसम्म केपी ओलीले जसरी संसद विघटन गरेका छन् त्यसमा अदालतको पर्खिनुपर्छ, चुनावमा लाग्नुपर्छ भनेर निर्देशन दिइरहेका शेरबहादुर देउवा प्रचण्ड माधव नेपाललाई चाहिँ तपाईँहरू पहिला आधिकारिक रूपमा फुट्यायो कि फुट्याएन पहिला किता क्लियर गर्नुहोस्। तपाईँहरू नफुटेर भोलि मलाई धोका दिनुहुन्छ, तपाईँहरूको मलाई पहिलेदेखि नै थाहा छ भनेर प्रश्न उत्तर भएको देउबा र प्रचण्ड माधवको बिचमा फेरि देउबा तपाईँहरूले किता क्लियर गरेपछि कोतिर लाग्ने निर्णय गर्छु, अहिले तपाईँहरूको धोका हुन्छ, भोलि एउटै हुनु भने म कहाँ जाने भनेर उत्तर दिएको, एकदमै राम्रो उत्तर दिए भनेर सराहना भएको देउबाको। हिजोदेखि त बोली फेरियो। फेरि ओलीले चुनाव गराउन्नन्, यो ओलीको चुनाव गराउने खेल होइन। धनगढीमा ओली जाँदा ओलीले चुनाव गराउने भए सबै चुनावमा लाग्नुपर्छ भन्ने देउबा प्रचण्ड माधव भेटेपछि फेरि तुरुन्तै चेन्ज भए। यसले के देखाउँछ? देउबा पनि अस्थिर भएको हुन्। अब देउबा कहिले स्थिर थिए र? काङ्ग्रेसलाई पहिलो विभाजन गराउने उनै हुन्, अनि गोर्खाली राजाबाट न्याय पाए भन्ने उनै हुन्, अनि मध्यावधि संसद विघटनको राजा समक्ष सिफारिस गर्ने उनै हुन्, चुनाव गर्न सक्दैन भन्ने पनि चुनाव असक्षम भने। अनि त्यस्ताको फेरि तपाईँले हिजोसम्म उनको बारेमा के लेखियो भने प्रचण्ड माधवलाई तपाईँहरू किता क्लियर गर्नुहोस्, काङ्ग्रेस तपाईँहरूले भन्दैमा आउँदैन, काङ्ग्रेस एक्लै आन्दोलन गर्छ भनेर भने देउबाले भनेर सञ्चार माध्यममा आए। फेरि आजदेखि
प्रचण्ड माधवको किताब त्यही मैले अघि नै भने सञ्जालमा आएका कुराहरू पत्याएर हिँड्यो भने समस्या पर्छ भनेर मैले अघि पनि व्याख्या गरेँ। जहाँसम्म यो कुरा छ उनले यो भन्नुको पछाडि ठुलो कुटिलता प्रष्टै छ। किनभने काङ्ग्रेसले पहिले पनि भनिरहेको छ कम्युनिस्टको एकतालेकै कारणले हामी पराजित हुन पुग्यौँ भनेर। अब काङ्ग्रेसको सुनिश्चित चुनावी विजयको लागि नेकपा फुट्नु पहिलो शर्त हो। त अहिले शेरबहादुरलाई प्रधानमन्त्री हुनुभन्दा पनि पार्टी नेकपा फुटाउनु प्राथमिकतामा पर्नु स्वाभाविकै छ। प्रधानमन्त्री त खिल्लात त प्रधानमन्त्री भए भने शेरबहादुरलाई त हितप्रसाद न्यौपानेले 7औं चोटि हुनुहुन्छ भनेकै छ। यी त ज्योतिषीवादी न हुन्। मन्त्री त अघि मैले भने नेपालमा जो युरोपमा पकेट मार्दा मार्दै भागेको लुवागे यहाँ आएपछि मन्त्री हुन्छ। अब यस्तो देशमा के मन्त्री अब स्वास्नीलाई राष्ट्रपति बनाउने, बुहारीलाई मन्त्री, यस्तो कुनै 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 पदको गरिमा यहाँ पनि रहन्छ र भने बाबुराम भट्टराई पनि ज्योतिष भयो नि डाक्टर साहब। हिजो शेरबहादुर अबको प्रधानमन्त्री शेरबहादुर देउवा भनेर बोल्दिए। त बाबुराम पनि त एक प्रकारका ज्योतिषी कुलकै हुन्। उनका बाबु मेरो विचारमा पुरेतै थिए होला, त्यही गर्थ्यो होला होइन। अब माओवादी मधेसवादीमा आउन सक्नेले अनि शेरबहादुर प्रधानमन्त्री भन्नु किन, गुण पनि त छ उनको। काङ्ग्रेसकै मतबाट त गोर्खाबाट विजयी बनेर आएका हुन् त्यो बाबुरामले। अनि यो भने किनभने सुरुवाती कालमा उनी विद्यार्थीको रूपमा पनि नेविसँगबाटै अगाडि आएका भन्ने पनि छ। अब त्यो शेरबहादुरले के अरे बाबुरामले यति भने त्यो पनि मैले देख्दा ठुलो विषय होइन। मुख्य कुरा चाहिँ के भने हामी कहिले संस्कार हुने, हामीले कहिले एउटा चाहिँ विधि पद्धतिलाई चाहिँ संस्थागत गर्ने, हामी कहिले सभ्य नागरिक हुने, सभ्य मान्छे हुने, शिष्ट पोलिटिसियन हुने कहिले हुने, त्यो इमान्दार बौद्धिक हुने कहिले हुने, हामीले त्यस्तो कहिले हामीले सही न्यायमूर्ति हुने कहिले पाउने न्याय। अहिले बाटामा म एउटा देखिरहेको थिएँ, यो देशमा न्याय नपाउने भयो, मान्छे त्यत्तिकै मर्ने भयो। एउटा बिचरा निरीह महिला चाहिँ भुतभुताउँदै हिँडिराखेकी थिइन्। मलाई चिसो पर्छ। सबैले त्यही हो, उनी त प्रतिनिधित्व मात्रै गरे। अब उनी त वास्तवमा न्यायको सङ्कट त छ हाम्रो देशमा। न्याय त पाइँदैन। यो के महिला अरे हाम्रो वीरत्वमा सुतिरहेकी महिला गङ्गामाया त कति वर्ष भयो अहिले, उनको के अरे श्रीमानको लास अहिलेसम्म त्यहाँ टिचिङमा चाहिँ त कहिलेसम्म नेपाल र नेपालीले यो चाहिँ बेहोर्नु पर्ने। यिनै नेताहरूको अस्थिर चरित्र, यिनै बाबुरामहरूको कारणले हिजो माओवादीमा गए 17,000 मान्छे मारे, अब मधेसवादी कुरा गर्छन्। अब त्यहाँ कति मान्छे मारेपछि फेरि यिनी माओवादी हुन्छन्। अब जब शेरबहादुरको के कुरा गराइयो र। त्यस कारणले जुन यो हाम्रो नेतृत्वमा जुन यो किसिमको एउटा बौद्धिक खडेरीपना देखिएको अझै नेपालीले दुःख भोग्नु पर्यो। अब यो त दुःखले मानेन, यो देशै रहने कि नरहनेमा अब अहिले हामी आइपुग्यौँ। अब फेरि हामी निर्वाचनमा गयौँ, मानिलियौँ, अथवा हाउस पुनर्स्थापित भयो, एक थरी त सडकमा आउने होला, भएन अर्को थरी आउने। यसले त अराजकता बन्द सुरु गरिसके फेरि विप्लव 10 गते नेपाल बन्द अनि बन्द पुरानो रोग फेरि बल्झ्यो। पुरानो रोग फेरि विप्लवले बन्द गर्यो, मधेसवादीले गर्ने होला। फेरि यहाँ फेरि अदालतले भने जस्तो फैसला गरेन भने रेलिङ कति भाँचिने यो प्रचण्डहरूको हुने होला। अनि कहिलेसम्म हामीले चाहिँ यो एउटा अस्थिरता, अन्यल, अराजकता र सङ्क्रमणमा कहिलेसम्म हामी रुमलिरहनु पर्ने त? भनेपछि हाम्रो जीवन, हाम्रो देश, हाम्रो राजनीति ब्ल्याक होलतिर जाँदैछ। त्यो हामी देखिराखेका छौँ। किनभने नेतृत्व नै राजनीतिको आँखा हो, नेतृत्व नै जहाजको चाहिँ पाइलट हो। अब पाइलटै त्यस्तो भएपछि त अब यिनीहरूले नाटक यहाँसम्म गरे कि हामी एउटै जहाजमा 2टा पाइलट पनि हौँ भने तल भक्तजनहरूले, कार्यकर्ताहरूले ताली बजाए। अब अहिले अर्कोले चाहिँ भारे हात लाएर अब हामी हिजैदेखि भन्दैछौँ एउटा जहाजमा 2टा पाइलट हुँदैन बाबु, भए पनि एउटा पाइलट हुन्छ, अर्को को पाइलट हुन्छ, भए पनि मानेन नि लालबु जकडहरूले। पद नपाएको रोदन गर्छ भने हिँडेन यिनीहरूले, खान्छन् खुँदो यिनीहरूले। अब नि डाक्टर यो सबै अस्थिरता छ, कहाँ गएर टुङ्गिने हो, कसरी हुने हो, सबै नेपाली आन्दोलनमै छौँ, यसै भन्ने अवस्था छैन। यति हुँदाहुँदै पनि हामीसँग एउटा इन्स्टिट्युसन थियो। अन्तिममा म त्यो सोध्छु डाक्टर साहबलाई, विद्युत प्राधिकरण, जहाँ कुलमान आएदेखि मान्छेले लोड सेडिङ नै बिर्सिया थिए र हिजोको त्यो काली लाग्दो दिनलाई सम्झिँदै बिर्सेको अवस्था थियो। तर फेरि त्यो काली लाग्दो दिन दोहोरिन थाल्यो। आज पनि फल्लो ठाउँमा लोड सेडिङ हुने, यो ठाउँमा बत्ती नआउने भनेर सञ्चार माध्यममा देखिन्छ, आउँदैन, बत्ती झ्याप जान्छ, कहिले बिरालोले कहिले मुसोले दोष दिइरहेछन्। यही बेला विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यको एउटा भनाइ सार्वजनिक भएको छ। यो हामीले काम गर्दा गर्दै पनि हामीमाथि अब्जोस आयो। यो मुख्य अब्जोस आउनुको कारण चाहिँ नि कुलमान घिसिङको
सेलिब्रिटी स्टाटसले गर्दाखेरि हामीलाई गाह्रो भयो काम गर्न भनेर उनले दुखेसो व्यक्त गरेछ। कि साँच्चीकै अहिले बत्ती जानु, लोड सेडिङ हुनु र जनताले विद्युत प्राधिकरणलाई गाली गर्नु कुलमान घिसिङको सेलिब्रिटी स्टाटसले नै हो हितेन्द्र देवले भने जस्तो लाग्छ। सेलिब्रिटीले बत्ती जाने आउने हुन्छ बाबु। त्यही कारणले गर्दा अहिले अलिक थोरै बत्ती जाँदा पनि जनताले लोड सेडिङ नै भयो भनेर गाली गर्न थाले विद्युत प्राधिकरणले। तर त्यो सेलिब्रिटीसँग किन जोडेको त भनिदिनु नि यो कारण हो भनेर। हामीलाई चाहिँ लागेको आशंका के हो भने जे जस्तै भए पनि यो विद्युतीय व्यवस्थापन चाहिँ कुलमानले नै गरेको हो। कुलमान जानु भनेको त्यो कथा दोहोरिनु भन्ने हामीलाई एउटा आशंका भयो। त्यसपछि हामी चनाखो भएर बस्यौँ। प्राविधिक कारणले गए पनि हामीले के ठान्यौँ भने यो कुलमानकै कारणले भन्ने ठान्यौँ। अब उनीहरूले हाम्रो मन जित्नु पर्यो नि त। त्यसको लागि उनीहरूले व्यवहारद्वारा बत्ती जाँदैन, अव्यवस्था हुँदैन, मूल्य बढ्दैन, किनभने यो कुलमानले होइन विद्युत प्राधिकरणले गरेको सिस्टममा जान्छ भनेर व्यवहारद्वारा सिद्ध गरे त यो रोदन नै गर्नु पर्दैन नि। यिनको रोदनबाट के बुझिन्छ भने उनीहरूलाई पनि काहीँ न काहीँ अपराध बोध छ, हिंता बोध छ कि हामीले कुलमानमाथि अन्याय गऱ्यौँ। नेपाली जनताको भनाइ चाहिँ के हो भने तिमीले किन कुलमानमाथि अन्याय गर्यौ यो भनेको। यदि यसलाई वास्तविकतामा उभ्याउने हो भने, होइन भने यो तर्क नै बेहुदा छ। के भनेदेखि सेलिब्रिटीको कारणले बत्ती जाने नजाने हुन्छ? त्यस्तो पनि हुने कुरा हुन्छ? एउटा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भनाइ एउटा त्यस्तो पनि हुन्छ त कहिले। अब बरु उल्टो मैले के सुनेको छु भनेदेखि त्यहाँ चाहिँ गोपालबहादुर खड्कालाई लैजाने मोलतोल भइसकेको छ, 10 करोडमा हिसाब मिलिसकेको छ। अब प्राधिकरणमा लैजाने यस त्यो हिसाब किताब भइसकेको छ। अब यहाँ चाहिँ भनौँ न, अब गोपालबहादुर खड्का भोलि त्यहाँ गए भने अब हामीलाई के लाग्छ भने त्यही 10 करोडमा उनले त्यो अब होइन होला तर त्यस्तो लागिदिन्छ, किनभने नेपालका सबै पद प्रतिष्ठाहरू बिक्रीबट्टामा छन् भन्ने मान्छे नै मै हुँ। त त्यस्तो बेलामा गोपालबहादुरले पनि मलाई किन यस्तो, मलाई त योग्य भएको हुनाले आयल निगममा मैले यत्रो काम गरेको हुनाले मलाई यहाँ ल्याइदिएको, म माथि 10 करोडको आरोप लगाइदिने भन्ने नै छन्। तर मान्छेलाई के लाग्छ भने सबै पद प्रतिष्ठाहरू नेपालका स्वयं टोपबहादुरहरू पनि स्वयं जो मन्त्री भएका छन् मोलतोलबाटै त्यहाँ मन्त्री भएका छन् भन्ने अब हामीलाई लाग्यो। अब पापी मनलाई लागिदियो त के गर्ने बाबु। हस् डाक्टर साहब, ल समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण बनाइराख्नु भयो। यसको लागि डाक्टर साहब ल धन्यवाद।